हालेलुया महानेश्वर विचार्छु काम तपाईको अचम्मको जो सृष्टि गर्नुभयो हेर्छु तारा सुन्छु गर्जन डर लाग्दो प्रकाशमा संसारमा तपाईको प्रशंसा होइरहोस् ईश्वरको कति प्रशंसा होइरहोस् ईश्वरको कति महान कति पहाड पर्वत जङ्गलमा जब घुम्छु पंक्षीहरू म सुन्छु गाएको सुन्दर पहाडदेखि म तल हेर्छु कलकलावा खोलाको सुन्दछु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति जब पिताले एकलौटे पुत्रलाई पठाएछ पाप उठाउनलाई मेरो बदली क्रुसैमा उनी चढी रगत बगा जब पिताले एकलौटे पुत्रलाई पठाएछ पाप उठाउनलाई मेरो बदली क्रुसैमा उनी चढी उधार मेरो रगत में बगाए प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति जय ध्वनि सा येशू संसारमा आउँछ आसिमाना साथ लैजान्छन् उहाँ विनम्र साथ उनलाई उहाँ पुज्नेछु महानेश्वर
को गर्छु प्रशंसा प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान सबैले गाउँ है प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान धन्यवाद पास्टर ठुलो ताली दिन्छौँ हामी धन्यवाद तपाईको सुमधुर स्वरबाट परमेश्वरको प्रशंसा गरेका छौँ हामीलाई परमेश्वरलाई धन्यवाद भएको होस् र पास्टर राजनलाई पनि तपाईको मिनिस्ट्रीलाई पनि धन्यवाद भएको होस् भनी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी अब चाहिँ ढिलो नगरी हामी आज क्लासमा प्रवेश गर्नेछौँ। हाम्रो आदरणीय पास्टर डाक्टर भोजराज भट्टलाई प्रार्थना सहित इन्ट्रोड्युस गरिदिनुको लागि म अर्को हाम्रो आदरणीय पास्टर नर्बु तामाङलाई उहाँ बिरामीका बावजुद पनि यो भार म दिन चाहन्छु किनकि परमेश्वरले उहाँलाई अनुग्रह गर्नुहुनेछ। आदरणीय पास्टर भोजराजलाई हामी स्वागत भन्न चाहन्छौँ। उहाँको परिचय त चाहिँदैन अब, तर हामी प्रार्थना गर्नेछौँ सोझै र यो कक्षालाई उहाँलाई सुम्पनेछौँ। इतिहास हाम्रो लागि जहिले पनि महत्त्वपूर्ण हुन्छ। इतिहास जान्यौँ भने भविष्यमा अगाडि बढ्नको लागि हामीलाई बुस्टअप गर्छ है। इतिहासमै अल्झिरहने होइन, तर इतिहासमा पाठ सिकेर हामी फेरि पनि अगाडि बढ्नेछौँ। अगाडिको पाइला नै इतिहासले निर्धारण गर्दछ। धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईँ प्रभुलाई आजको दिन फेरि पनि धन्यवाद दिन्छौँ। यो नयाँ हप्ता सुरुवाती तपाईँ परमेश्वरले फेरि हामीलाई देख्ने मौका दिनुभयो। तपाईको हजुरीमा फेरि पनि आफ्नो दास प्रभु आदरणीय डाक्टर भोजलाई ल्याउन चाहन्छौँ। जुन ज्ञान, जुन दर्शन, जुन शिक्षा, जुन प्रेरणा तपाईँ परमेश्वरले पवित्र आत्माद्वारा उहाँको हृदयमा, उहाँको दिल दिमागमा हालिदिनु भएको छ, तपाईँको आशिष रहेको होस्। जसरी उहाँले आज हाम्रो माझमा पोखाउँदै हुनुहुन्छ, उहाँलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। उहाँले तयार गर्नुभएको मेटेरियलमा तपाईँको आशिष रहेको होस्। बुदामा तपाईँ परमेश्वरले काम गर्नुहोस्। उहाँलाई प्रस्फोटन गर्नका निम्ति, व्याख्या गर्नका निम्ति तपाईँ परमेश्वरले नै पवित्र आत्मा अगुवाई गर्नुहोस् प्रभु। र हामी हाम्रा धनी इतिहासको लागि धन्यवाद चढाउन चाहन्छौँ। हाम्रो हेरिटेजको लागि धन्यवाद दिन चाहन्छौँ। क्रिस्चियन हेरिटेजको लागि तपाईँ प्रभुलाई प्रशंसा गर्न चाहन्छौँ। परमेश्वर पिता, मण्डल इतिहास हो तपाईँका जन शहीदहरूको लागि आज फेरि पनि हामी धन्यवाद चढाउन चाहन्छौँ। र प्रभु अगाडि कसरी बढ्नुपर्ने हो त्यो कुराहरू हामी प्रभु साँच्चै नै सिक्नेछौँ, जान्नेछौँ। प्रभु साँचो या झुटो के हो प्रभु। पोप फ्रान्सिसले जसरी इभन बाइबलै परिवर्तन गर्नुपर्छ भनेर प्रस्ताव ल्याइरहेको बेला तपाईँ परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ। कुनै प्यापेसीले, कुनै प्यापल सिस्टमले, कुनै प्रभु तह तब्काले प्रभावको कारणले कुनै पनि सत्यता परिवर्तन गर्न सक्दैन। तपाईँ मात्र साँचो परमेश्वर हुनुहुन्छ। तपाईँको दिव्य वचन, तपाईँको दिव्य ओ प्रभु इतिहासलाई तपाईँको हातमा राख्न चाहन्छौँ। आफ्नो दासलाई उजागर गर्न मद्दत सहायता गरिदिनुहोस् भनिकन प्रार्थना बिन्ती गर्न चाहन्छौँ। बुबा, आफ्नो दासलाई फेरि पनि एकचोटि तपाईँको वेदी अगाडि ल्याउन चाहन्छौँ। उहाँले प्रेजेन्ट गर्नुहुने मटेरियललाई तपाईँको हातमा राख्छौँ। अभिषेक पठाउनुहोस्। हामी यही बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ तपाईँकै पुत्र यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, ओभर टु बजराज सर। थ्याङ्क यू। हुन्छ, धन्यवाद। ओके, मेरो आवाज
पुग्यो त्यहाँसम्म सबैकोमा? ओके, थ्याङ्क यू भेरी मच। सबभन्दा पहिला त यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु तपाईँहरूले गर्नुभएको प्रार्थना र शुभेच्छाको कारण मलाई जुन प्रकारको शारीरिक असन्चो र डाक्टरले गरेको शङ्का थियो, तर सबै कुरा चेक गर्दाखेरि मेरो स्वास्थ्यमा कुनै त्यस्तो प्रब्लम छैन भनेर सफाइ मिलेको छ। यसमा परमेश्वरलाई धन्यवाद र यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। गएको हप्ता म विभिन्न कारणवश व्यस्त भएको कारण यहाँसँग भाग लिन पाएको थिएन र आज फेरि यो मण्डली इतिहासको बारेमा केही समय बिताउन मौका पास्टर मनोजले मलाई दिनुभएको कारण म उहाँलाई धन्यवाद दिन्छु। र यो जसै पास्टरज्यूले प्रार्थना गर्दाखेरि भन्नुभएको थियो परमेश्वरको वचन जसरी बाँड्नुहुन्छ तपाईँले सहायता गर्नुहोला भन्दाखेरि कतिपटक यो चर्च हिस्ट्री पढाउँदाखेरि परमेश्वरको वचन भन्ने कि परमेश्वरको काम भन्ने कि बडा अप्ठ्यारो छ यसलाई डिफाइन गर्नको लागि। तापनि मण्डली इतिहासमा परमेश्वरले आफ्ना मानिसहरूको जीवनमा जुन काम गर्नुभएको छ त्यसलाई हामीले राम्रोसँग जान्यौँ र बुझ्यौँ भनेदेखि अवश्य पनि यसले हाम्रो सेवाकाईमा टेवा पुर्याउँछ। र दोस्रो कुरा, तपाईहरुमा सबै पास्टर अगुवाहरू भएको कारण हामी लिडरशिप भन्ने शब्द मन पराउँछौँ। अगुवा, नेता, पास्टर, बिशप, अब के हाम्रा उपाधिहरू छन्, त्यसको बारेमा अझै सिक्न मन लाग्छ। त्यसमाथि कसरी सफल नेतृत्व बन्ने, कसरी सफल अगुवा बन्ने भन्दाखेरि हामीलाई चासो लाग्छ। तर त्यो चासोको पछाडिपट्टि यदि म एउटा कुशल वक्ता बन्न चाहन्छु, म एउटा एकदमै नामी पास्टर बन्न चाहन्छु, म एउटा एकदमै प्रख्यात अगुवा बन्न चाहन्छु भन्ने भावना छ भनेदेखि चाहिँ त्यसले हामीलाई त्यति फाइदा गर्दैन। किनभनेदेखि ख्रीष्ट येशूको सेवामा हामी लागेका छौँ भनेदेखि यदि हामी असल अगुवा बन्छौँ भनेदेखि मेरो लागि नभएर म जसलाई सेवा पुर्याउँदैछु ती परमेश्वरका छोराछोरीलाई कसरी उत्तम तरिकाले सेवा प्रदान गर्न सक्छु, मैले बोलेको वचनबाट, मैले सिकाएका शिक्षाहरूबाट, मैले गरेको प्रार्थनाहरूबाट, मैले बिताएको जीवनबाट परमेश्वरले मलाई दिनुभएका उहाँका बेडाहरूको रेखदेख म कसरी गर्न सक्छु। यदि त्यो हाम्रो लक्ष्य हो भनेदेखि हामीमा शुद्ध विवेकले काम गरिरहेको हुन्छ। र यो चर्च हिस्ट्रीको बारेमा पढ्दाखेरि पनि अवश्य पनि जब हामी इतिहासमा परमेश्वरका दास-दासीले गरेको त्याग र तपस्यालाई देख्दछौँ त्यसले हाम्रो व्यक्तिगत विश्वासलाई बढाउँछ, आत्मबल पनि बढ्दछ र परमेश्वरप्रतिको समर्पण पनि बढेर नै जान्छ। र तर त्यो सबैको पछाडिपट्टि म किन एउटा उत्तम अगुवा बन्न, मलाई किन लिडरशिप क्लासमा बस्न मन लाग्छ, आफू एकदमै सफल अगुवा नभएर आफू पछि जसलाई परमेश्वरले मेरो हातमा दिनुभएको छ ती व्यक्तिहरूलाई म कसरी सक्षम तरिकाले सेवा प्रदान गर्न सक्छु, वचन प्रचार गर्न सक्छु, मेरो सेवाकाईबाट मानिसहरूमा कसरी परमेश्वरीय जीवन आओस्, त्यो मेरो लक्ष्य र उद्देश्य हो भनेदेखि हामी जुनसुकै क्लासमा बस्दाखेरि पनि त्यो क्लासले धेरै ठुलो अर्थ लिन्छ। जुनसुकै व्यक्तिबाट सिक्दा पनि त्यसको छुट्टै प्रकारको माने रहन्छ। र आशा छ यो क्लासमा बस्नुहुने सम्पूर्ण पास्टर प्रचारकहरू, प्रभुका सेवकहरूले यो एउटा लक्ष्य राख्नुभएको कारण मैले यहाँबाट बोलेका कुराहरूबाट पनि कुनै न कुनै पक्षबाट हामीलाई सहायता हुनेछ, गर्नेछ। र त्यसका साथसाथै मलाई अब यो मेरो नोट सेयर गर्नको लागि म प्रयास गर्छु। ओके, ओके, हुन्छ। हामीले 3 क्लास लिइसक्यौँ चर्च इतिहासको बारेमा। 100 अथवा पेन्टिकोस्टको दिनबाट 325 सम्म गएका क्लासहरूमा हामीले समय बिताएका छौँ र कतिपय मित्रहरूले मेसेज पठाएर यो नोट दिनुहोस् भन्नुभएको थियो, मैले गएको हप्तामा दिन सकेन, माफ गर्नुहोस्।
र यो हप्ताभरि तपाईहरु सबैलाई म यो पुर्याउने प्रयास गर्नेछु। त्यो 3 क्लासबाट हामीले 300 वर्षको इतिहासलाई छोटकरीमा हेरेका थियौं र यो इतिहास परमेश्वरको आफ्नो कार्यको बयान भएको कारण यसले हामीलाई प्रेरणा दिदछ। इतिहास बिर्सने मानिस अन्धा बन्न सक्छ, त्यसैकारण इतिहासबाट हामीलाई चेतावनी पनि मिल्दछ। जब हामी हाम्रो इतिहासलाई बिर्सन्छौं त्यसपछि हामी ऐतिहासिक गल्तीलाई पनि सजिलै दोहोर्याउँछौं। The one who forgets his history is condemned to repeat the mistakes of history भनेर धेरै पटक भनिन्छ। जसले आफ्नो इतिहास बिर्सिन्छ त्यसले ऐतिहासिक गल्तीलाई फेरि दोहोर्याउने छ। त्यो चेतावनी पनि आउँछ भनेदेखि परमेश्वरले गर्नुभएका महान काम देख्दाखेरि यसले हाम्रो जीवनमा प्रेरणा, उत्साह, जोश र जाँगर पनि हालिदिन्छ। आजको क्लासमा चाहिँ हामी 325 बाट 590 सम्मको छोटकरीमा यो पनि परिचय मात्रै हुनेछ र मलाई पनि यो पनि थाहा छ कि हामी कतिजना अहिले अधवैंश उमेरमा, कति त बुढेसकालमा लागिसक्यौं। हामीले औपचारिक शिक्षा छोडेको पनि दशकौं भइसक्यो र इतिहास पढ्नेको लागि पनि गाह्रो, पढाउनेको लागि पनि गाह्रो विषय हो। यो एकदमै मिति, व्यक्ति, घटना यो कुनै मसँग सरोकार नै नभएको जस्तो लाग्छ कति पटक। र विद्यार्थीहरू जसलाई ऐतिहासिक हिसाबले चासो हुँदैन उनीहरूको लागि इतिहासको क्लास एकदमै दुःख लाग्दो पनि हुन्छ। यो एउटा सजाय नै हुन सक्छ। आशा छ तपाईहरु आफ्नो कोठामा बसेर केही समय मसँगै दुःख पाउनको लागि तयार हुनुहुनेछ। त यो 325 बाट 590 सम्मको मण्डली इतिहास बडो महत्त्वपूर्ण एउटा कालखण्ड हो। यो पनि जसरी 313 सम्म मण्डली निकै ठुलो दुःख र कष्टका सतावटहरू सहँदै आयो। 303 देखि लिएर 312 सम्म विश्वबाटै, इतिहासबाटै, संसारबाटै ईसाई विश्वासलाई निर्मूल पार्ने रोमी शासकहरूको त्यो एउटा दुष्प्रयास पनि 312 मा विफल हुन्छ र त्यसपछि 325 मा आन्तरिक विवादले जब मण्डलीलाई विभाजन गरेको थियो, मण्डली विनाशतिर गइरहेको थियो, बिशपहरूमा द्वन्द्वात्मक आक्रमण भइरहेको थियो, शारीरिक आक्रमण भइरहेको थियो, भौतिक आक्रमण भइरहेको थियो, एकले अर्कालाई मार्नसम्म पुगिरहेका थिए यो एरियन कन्ट्रोभर्सीको कारण। तर सम्राटले जब आफ्नो रोमी साम्राज्यलाई एकीकृत बनाए 324 मा, त्यसको लगत्तै 325 मा विश्वभरिका बिशपहरूलाई बोलाएर मण्डलीमा आएको विभाजनलाई पनि मिलाएको कारण त्यो 325 मण्डली इतिहासमा निकै ठुलो एउटा मिति हो। भयंकर एउटा टर्निङ पोइन्ट भन्छौं हामी त्यसलाई। त्यो बेलासम्म, त्यो भन्दा अगाडिका मण्डलीहरू भित्र आन्तरिक झुटा शिक्षाको विवाद भए पनि जो वास्तविक विश्वास गर्ने मण्डली थियो त्यो एकदमै प्रेरितीय मण्डली नै थियो। तर 325 बाट यता अब मण्डलीको हातमा शक्ति पनि आयो र 590 सम्म आउँदाखेरि त्यो बामे सर्दैछ। यतिखेरसम्म पनि साम्राज्यसँगको यो किसिमको त्यो घुलमेल त्यति न त यो खतरनाक थियो न त फाइदाजनक नै थियो भन्न पनि सकिन्छ। र यो 200 झन्डै 250 वर्षको इतिहासमा रोमी साम्राज्यसँग मण्डलीको कस्तो खालको भूमिका रह्यो भनेर हामी छोटकरीमा आज हेर्नेछौँ। तर यो अध्ययन गर्नखेरि, मण्डली इतिहास अध्ययन गर्दा हामीले मनमा राख्नुपर्ने कुरा, दुईटा कुरा त्यहाँ म राख्न चाहन्छु। एउटा कुरो, मण्डली अनन्त र अदृश्य ख्रीष्टको शरीर हो, जसलाई हामी युनिभर्सल चर्च पनि भन्छौँ, क्याथोलिक चर्च पनि भन्छौँ, आत्मिक चर्च, जेसुकै भने पनि यो अनन्त र अदृश्य ख्रीष्टको शरीर हो। कहिलेकाहीँ हामी यो आफ्ना डिनोमिनेसन, आफ्ना लोकल चर्चको बारेमा चिन्ता गर्दाखेरि यो कुरो बिर्सिदिन्छौँ अनि सजिलै हामी एक अर्कासँग दुश्मनी गर्न पनि पुग्छौँ। झुटा शिक्षाहरू आउनुको पछाडिपट्टि पनि यो तथ्य ख्रीष्टको शरीर हो, यसलाई पनि हामी बिर्सिदिन्छौँ। भने दोस्रो कुरो, मण्डली ऐतिहासिक, दृश्य र मानवीय संस्था पनि हो। त्यसकारण यो दुईटा कुरा हामीले बिर्सनु हुँदैन मण्डली इतिहासको। र तपाईको आफ्नो स्थानीय मण्डलीमा समस्या आउँदाखेरि पनि यो कुरो याद गर्नुहोस्। एउटा अदृश्य अनन्त ख्रीष्टको शरीर
र यसका साथसाथै ऐतिहासिक दृश्य र मानवीय संस्था पनि भएको कारण यो शरीर भएको कारण यो जीवित छ र यसको वृद्धि हुँदै जान्छ, मण्डली विकसित हुँदै जान्छ, यो बढ्छ। यो जीवित लिभिङ अर्ग्यानिजम यो चाहिँ यसै आफैमा जीवन भएको कारण यो बढ्दै जान्छ। जहाँसुकै तपाईँ र मलाई फालिएको किन नहोस् त्यहाँ मण्डली जिउँदो भएर आउँदछ। रोमी साम्राज्यले संसारबाट निर्मूल गर्न खोज्यो, तर रोमी साम्राज्य आफै इतिहासबाट मेटिएर गयो। त्यसपछि पनि हामी इतिहासमा हेरौँला कति धेरै मानिसहरू आए मण्डलीलाई नाश गर्नको लागि, तर यो यस्तो खालको जीवित परमेश्वरको शक्ति हो जसलाई प्रभुले भन्नुहुन्छ म मेरो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि, नरकका फाटकहरू त्यसमाथि विजय हुने छैनन्। त्यो जीवितपना हामीले बिर्सनु हुँदैन। यसको वृद्धि हुन्छ, यो विकास हुन्छ। अब हामीलाई थाहा छ तपाईहरु कतिजना अहिले अमेरिकामा गएको 10-12 वर्ष 15 वर्षै भयो। 10-15 वर्ष अगाडि अमेरिकामा नेपाली मण्डलीहरू थोरै थिए, तर आज कति धेरै भएका छन्। कस्तो गजबको विकास भएको छ। नेपालमा आज 60-70 वर्षको अन्तरालमा कति धेरै मण्डलीहरू जीवित छ, यो बढ्छ। तर संस्था मानवीय संस्था भएको कारण यसलाई व्यवस्थापन पनि चाहिन्छ। यसलाई त्यतिकै छोडिदिएको खण्डमा यो अस्तव्यस्त हुन जान्छ, यसले दिशानिर्देशन पाउँदैन। र यो 325 देखि यताको मण्डलीको समस्या चाहिँ यसको व्यवस्थापनमा धेरै समस्याहरू आए। विभाजन, राजनैतिक विभाजन पनि द्वन्द्व एकदमै के भन्छ विकराल हुँदै गयो। त्यसका साथसाथै आन्तरिक झुटा शिक्षाहरू पनि आउन थाले। मण्डलीमा पनि द्वन्द्व शक्तिको सङ्घर्ष हुन थाल्यो, किनभनेदेखि अब साम्राज्यले यसलाई स्वीकार गरेको कारण यसको हातमा शक्ति र सम्पत्ति पनि आए। जहाँ शक्ति र सम्पत्ति आउँछ त्यहाँ भ्रष्टाचार आइहाल्छ, विकृति आइहाल्छ, जसको कारण यो मानवीय संस्थामा विभिन्न प्रकारका कमजोरी पनि आए। तर त्यसलाई हामी त्यतिकै राखेर एउटा पहिलो हामी छोटकरीमा हेरौँ। अहिलेसम्म हेर्दै आएको पहिलो शताब्दीमा मण्डली यरुसलेमबाट पश्चिमी रोम, स्पेन, बेलायत र पश्चिमबाट अब उत्तरतिर भारतसम्म आइपुग्यो। उत्तरतिर रुसमा पनि गयो। दक्षिण अफ्रिकाका धेरै देशहरूमा मण्डली स्थापना भइसकेको थियो। यो नक्सा त्यति राम्रो स्पष्ट देखिएन। यो एउटा नक्सामा तपाईँ पेन्टिकोस्टको दिनमा कति देशबाट मानिसहरू आएका थिए। पेन्टिकोस्टको दिनलाई नै अधिकांश विद्वानहरूले मण्डलीको स्थापना जन्मदिनको रूपमा लिँदछन् र त्यसै दिनमा पनि कति धेरै देशबाट आएका मानिसले विश्वास गरे र ती मानिसहरू जो आफ्नो देशमा फर्केपछि त्यहाँ मण्डली स्थापना हुन्छ। र अर्को नक्सामा चाहिँ चेलाहरू अथवा यीशु ख्रीष्टका 12 जना चेलाहरू कुन कुन देशमा कहाँसम्म गएका थिए। उनीहरूको मृत्यु हुन अगावै त्यति बेलाको नोन वर्ल्ड जानिएको संसार भनौँ न, र भारत र कतिजनाको भनाइमा त थोमा त जापानसम्म पनि पुगे भन्छन्, तर भारतसम्म आएको चाहिँ ऐतिहासिक प्रमाण आजसम्म हामीसँग छ। यस किसिमले पहिलो शताब्दीमा नै मण्डली धेरै देशमा फैलिसकेको थियो। सतावटको बावजुद, कमजोर मनस्थितिको बावजुद पनि जब पत्रुस र पावललाई रोममा मारिन्छ, त्यसपछि धेरै क्रिस्चियनहरू नेरोको सतावटपछि सुसमाचार बोकेर चारैतिर जान्छन् र पहिलो शताब्दीमा धेरै ठुलो विकास हुन्छ। र त्यसपछि आज चाहिँ हामी 325बाट लिएर 600 अथवा 590 एउटा मुख्य 590लाई त्यो मुख्य लिनुको कारण चाहिँ पछि हेर्दै जाउँला। तर 600 सम्मको मण्डलीलाई हेर्दाखेरि पहिलो कुरो हेर्नुहोस्, 325मा कति थोरै थियो इसाई प्रभाव। रोमी साम्राज्यको लगभग 10% अथवा 15-20% मात्रै हुन सक्छ क्रिस्चियन जनसङ्ख्या। तपाईले त्यो पहिलो एरियामा देख्नुभयो भने त्यो रङ एकदमै थोरै छ। यता यरुसलेमदेखि लिएर एसिया माइनरमा, एफिससतिर, म्यासिडोनियाका प्रान्तहरूमा र इटालीमा र एकाध उत्तर पूर्वी रोम र इटालीका क्षेत्रमा र यता कार्थेजदेखि लिएर अलेक्जेन्ड्रियामा क्रिस्चियन विश्वास देखिन्छ 325 सम्म। र पनि सम्राटले जब ख्रीष्ट येशूलाई विश्वास गरे अथवा क्रिस्चियन विश्वासलाई स्वीकार गरे, त्यसको परिणाम बिस्तारै बिस्तारै अब 600मा आइपुग्दाखेरि तपाईले देख्नुभयो त्यति बेलाको युरोप, सिभिलाइज्ड युरोप भनौँ है, त्यति बेलाको विकसित युरोप भनौँ, पूर्ण रूपले सुसमाचारमा आएको देखिन्छ।
590 तिर। र यसको पछाडि 590 मा एकजना बिशप, रोमका बिशप जसलाई पछि पोप पनि भनिन थाल्यो, तिनको मेहनत धेरै महत्त्वपूर्ण थियो यो सुसमाचार चारैतिर फैलिनुमा। मेरो मुख्य उद्देश्य चाहिँ तपाईहरु जसले सेवाकाई गर्दै हुनुहुन्छ, बाइबल स्कुलमा तपाईहरुले यस किसिमले अध्ययन गर्ने मौका पाउनु भएको थिएन, थियो भने पनि बिर्सिसक्नु भयो भने पनि कमसेकम एउटा छोटो मोटो विचार होस्। जब तपाई मण्डली इतिहास, चर्च इतिहास भनेर सुन्नुहुन्छ, त्यतिखेर यरुशलेमबाट मण्डली कसरी भारततिर आयो र त्यसपछि विशेष गरी यो युरोपमा मण्डलीको आधिपत्य कस्तो किसिमले बढ्दै गएको थियो, त्यो चित्र तपाईको मगजमा भएको कारण तपाईलाई पनि अझ आफ्नो विश्वासमा दम मिल्नेछ। र क्रिस्चियनिटी कस्तो प्रकारले चारैतिर फैलिदै थियो त्यो तपाईको त्यो रातो रेखाले पनि देखाइराछ। त्यसलाई अब एकछिनमा हामी फेरि नाइसियाको काउन्सिलमा, अस्ति हामीले यो अन्तिम स्लाइड हो, यसलाई म फेरि दोहोर्याउन चाहन्छु। सन् 325 मा सम्राट कन्स्टान्टाइनले सम्पूर्ण रोमी साम्राज्यलाई एकल साम्राज्यमा प्राप्त गर्न सफल भए। त्योभन्दा पहिला 100 वर्षसम्म रोममा द्वन्द्व थियो। रोम कहिले 2 भागमा विभाजन, कहिले 3 भागमा, कहिले सम्राट अगस्टसको पालादेखि आएर दोस्रो पल्ट रोम एकीकृत भएको छ यहाँ अहिले आएर यस किसिमले। र त्यसपछि मण्डलीमा आएको विभाजनका कारण साम्राज्य टुक्रिने सम्भावना थियो त्यति बेलामा। उनले राजनैतिक सफलता त पाए, तर सामाजिक विखण्डनको डरलाग्दो आँधीबेहरी आइरहेको थियो यो एरियन कन्ट्रोभर्सीको कारण। एरियस भन्ने व्यक्तिले येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन, येशू ख्रीष्ट परमेश्वरबाट सृष्टि गरिएको मुक्तिदाता हो, परमेश्वर एउटै हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको दूत मात्र हो भन्ने त्यस्तो प्रकारको परमेश्वरको एकताको, ट्रिनिटी अथवा त्रिएक परमेश्वरको विरुद्धमा उसले उठाएको आवाजको कारण, त्यसका साथसाथै पूर्वीय सम्राटले उसलाई मद्दत गरेको कारण उसको शक्ति निकै बढेको थियो। तर पूर्वीय सम्राट मरेर गइसकेपछि पनि एरियस विश्वासले धेरै मण्डलीलाई गाँजेको कारण बिशपमा युद्ध भइरहेको थियो, घमासान भइरहेको थियो। त्यसलाई मिलाउनको लागि समाजमा पनि एकता आओस् भन्ने उद्देश्यले कन्स्टान्टिनले 325 मा नाइसियाको महासभा बोलाए। विवादको विषय त हामीले भनिसक्यौं। र त्रिएक परमेश्वरको पक्षमा अलेक्जेन्ड्रियाका बिशप, त्यति बेलामा 4-5 वटा बिशप धेरै महत्त्वपूर्ण हुन्थे। पहिलो बिशप त यरुशलेमको बिशपको महत्त्व हुन्थ्यो, तर यो एडी 70 मा त एकदमै ध्वस्त नै भयो। तर त्यसपछि एडी 132-33 तिर फेरि एउटा दोस्रो यहुदी युद्ध भएको थियो जसमा धेरै यहुदीहरू मारिए र त्यस पश्चात कहिले पनि यहुदीहरू उठ्न सकेनन्। त्यो बेलादेखि नै यरुशलेमको बिशपको महत्त्व घटेर गयो। रोमले यरुशलेमलाई हेर्ने दृष्टिकोण नै नराम्रो भएको कारण यरुशलेमको बिशपको महत्त्व घटेर गयो। एन्टियोकमा पनि कता कता यो सम्राट विरोधी अथवा इग्नेसियसको पालादेखि नै लिएर त्यो रोमको सम्राटको विरोधी भएको कारण त्यहाँको बिशपको पनि शक्ति घट्दै गर्दै थियो। रोममा पनि त्यस्तै थियो, कहिले मारिने बिशपलाई, कहिले बिशपले नै गल्ती गर्ने, जसको कारण रोममा पनि त्यति नै थियो। यो बेलामा आउँदाखेरि चाहिँ अलेक्जेन्ड्रियाको बिशपको आत्मिक अधिकार, आत्मिक शक्ति, आत्मिक आवाज निकै ठुलो थियो र अन्य बिशपहरूले पनि उनको आवाजलाई स्वीकार गरिरहेका थिए, जसको कारण कन्स्टान्टिनले त्यसपछि अलेक्जेन्ड्रियाका बिशपलाई पत्र लेखेर भन्छ, ल अब एउटा काउन्सिल हामी बोलाउँ र सम्पूर्ण विश्वभरिका बिशपहरू, मण्डलीका अगुवाहरूलाई बोलाएर यो मण्डलीमा आएको विभाजनलाई चाहिँ हामीले मिलाउनु पर्यो। यहाँनिर अर्को कुरो के याद गर्नुहोस् भनेदेखि कन्स्टान्टिन साँच्चै यसमा विश्वास गर्थे वा उनी एक किसिमको धार्मिक अन्धविश्वासमा विश्वास गर्थे, त्यो निश्चित भन्न सकिँदैन, किनभनेदेखि उनले बप्तिस्मा सुरुमै लिएनन्, पछि मर्नुभन्दा अगाडि मात्र लिए। त्यो पनि फेरि त्यति बेलामा एरियस जस्तो एउटा एरियनवादमा विश्वास गर्ने बिशपको हातबाट।
अनि धेरैको भनाइमा के छ भनेदेखि उनले राजनैतिक फाइदाको लागि मण्डलीलाई उनले सघाउन गए, बिशपहरूलाई पनि मद्दत गरे, मण्डलीमा धेरै विकास र उत्थानका काम पनि गरे ताकि उनको साम्राज्यमा यो सामाजिक विखण्डन नआओस्। र त्यसपछि काउन्सिलले निर्णय गर्दछ एरियनिजम अथवा यीशु ख्रीष्ट पनि पिता जस्तै परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि पिता जस्तै, पिता पुत्र पवित्र आत्मामा कुनै प्रकारको भिन्नता छैन, एउटै परमेश्वरको त्रिएक अस्तित्व त्यो काउन्सिलले स्वीकार गर्दछ। र एरियसलाई त्यहाँबाट निर्वासनमा दण्ड दिइन्छ, उसलाई निर्वासित गरिन्छ। 318 जना बिशप आएका थिए भनेर अथानेसियसले आफ्नो किताबमा लेख्नु भएको छ। तर नाइसियाको महासभाले एरियनवादलाई झुटा शिक्षा घोषणा गरे पनि यसको प्रभावमा चाहिँ कमी आएको थिएन। 325 देखि 336 मा ऊ फेरि निर्वासनबाट फर्केर आउँछ अथवा एउटा अर्को काउन्सिल बस्छ। एरियनवादमा विश्वास गर्ने बिशपहरूको जिद्दीले गर्दाखेरि यो टायरमा एउटा काउन्सिल बस्यो र त्यसले एरियसलाई निर्वासनबाट फर्केर आउन आग्रह गर्छ र ऊ आएर फेरि चर्चमा उसलाई स्वीकार गर्न खोजिन्छ। तर हुन त पछि त्यसलाई फेरि झुटा शिक्षक नै घोषित गरिन्छ र त्यसको केही समयपछि ऊ मर्छ पनि। र 337 मा सम्राट कन्स्टेन्टिन मर्नुहुन्छ, निधन भयो र उनका छोराहरूले पनि क्रिस्टियानिटीलाई मनबाटै विश्वास नगरे पनि आफ्नो राजनैतिक शक्ति एकीकरण गर्नको लागि चर्चलाई आफ्नो हातमा लिए, बिशपहरूलाई आफ्नो हातमा लिएर पछि गएर यो रोमको बिशपको भूमिका पनि बढ्दै बढ्दै जान्छ। हामीले रोमन क्याथोलिक चर्च र प्रोटेस्टेन्ट चर्च भनेर त सुनेका छौँ, तर रोमन क्याथोलिक चर्च र प्रोटेस्टेन्ट चर्च भन्दा अघि के थियो, कस्तो थियो, सायद कतिपटक हामीले सोचेको पनि नहुन सक्छ यसको बारेमा। त्यसलाई अलिकति प्रस्ट्याउनको लागि यहाँको सामनेमा त्यो एक दुईवटा कुराहरू राख्छु म। रोमको बिशपको भूमिका र शक्ति कसरी बढ्दै गयो भनेदेखि 330 मा रोमबाट कन्स्टान्टिनले आफ्नो राजधानी कन्स्टान्टिनोपल, आजको सिरिया, जहाँ आजको तपाईले त्यो अस्ति मात्रै हेर्नुभयो टर्कीको राष्ट्रपतिले चर्च कस्तो नामै बिर्से, धेरै पुरानो चर्च कन्स्टान्टिनोपलमा बनेको चर्चलाई अहिले आएर अब चर्च पहिलासम्म केही समय अगाडि त्यसलाई कमसेकम क्रिस्चियन म्युजियमको रूपमा थियो, अहिले आएर मुसलमानको मस्जिदमा घोषणा गर्दैछन्। त्यो कन्स्टान्टिनोपल धेरै अति सुन्दर सहर बनाए कन्स्टान्टिनले आफ्नो नामबाट र पछि किन रोमबाट उनी कन्स्टान्टिनोपलमा बस्छन्, त्यहाँ आफ्नो राजधानी स्थापना गरे, जसको कारण रोमको जुन प्रकारको राजनैतिक गौरव थियो त्यसमा थोरै घटी कमी हुन थाल्यो। अनि त्यसै भन्दा अगाडि रोमको बिशपलाई एउटा शीर्षक दिइन्थ्यो, त्यो चाहिँ फर्स्ट अमङ द इक्वल। यो अर्थोडक्स चर्चले आजसम्म यो नीतिलाई अवलम्बन गरेको छ। उनीहरूको पनि पोप जस्तै हुन्छ, तर धेरैवटा पोपहरू मिलेर, जस्तै 12 वटा प्रेरितहरू थिए त्यस्तै किसिमका बिशपहरू मिलेर, आर्च बिशपहरू मिलेर उनीहरूको एउटा काउन्सिल हुन्छ र त्यसमा अब कुनै एउटालाई चाहिँ मुख्य व्यक्तिलाई चाहिँ फर्स्ट अमङ द इक्वल, सबैजना बराबरै हुन् तर रेस्पोन्सिबिलिटीको हिसाबले एउटाले चाहिँ त्यो रोल पुरा गर्दथ्यो र रोमको बिशपलाई पनि त्यो पदवी दिएको थियो। त्यो दिनुको पछाडिपट्टि यो क्लेमेन्ट अफ रोम जो हामीले हेरेका थियौँ, उनले कोरिन्थीको मण्डलीलाई लेखेको पत्रबाट प्रख्यात छन्। इग्नेसियस, एन्टियोकको इग्नेसियसले पनि लेख्नु भएको छ। इरेनियस भन्ने अर्का प्रभुका दासले पनि के लेख्नुभयो भनेदेखि पत्रुसलाई नै प्रभु येशू ख्रिस्टले त्यो आत्मिक जिम्मेवारी दिनुभएको छ। प्रेरितहरूमध्ये पहिलो पत्रुस नै हो। इक्वल, 12 प्रेरित बराबर नै हुन्, तर फर्स्ट अमङ द इक्वल इज पिटर। अनि रोममा पत्रुस बिशप भएको दाबी गरे। पावल र पत्रुस रोममा सेवा गरेको त प्रमाण छ, तापनि बिशप पनि पत्रुस नै थिए भनेर यी विद्वानहरूले 150 वर्षबाटै लेखेको कारण यो 325-30 सम्म आउँदाखेरि रोमको बिशपलाई त्यस्तो किसिमले हेरिन्थ्यो कि पत्रुसबाट अर्कोबाट पत्रुसको कुर्सी
है। प्रभु येशूले पत्रुसलाई जिम्मा दिनुभयो। अनि त्यति मात्र नभएर मत्ती 16:18 मा तपाईँ हामीलाई थाहा छ, जब येशू प्रभुले भन्नुहुन्छ तिमीहरू म को हुँ भनेर के भन्छौ त भन्दाखेरि पत्रुसले प्रभु तपाईँ मसीह परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ पत्रुस यो तिमीले आफैले जानेका होइन, यो पिताले तिमीलाई स्वर्गबाट दिएको कारण तिमीले यो भनेका हौ। र त्यसपछि प्रभुले भन्छ म तिमी चट्टान हौ, पत्रुस होइन तिमी चट्टान हौ केफास, र यस चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु र नरकका पाठकहरू यसमा विजय हुने छैनन् भन्ने कुरोलाई कतिपटक त्यति बेलाका यी मण्डलीका धर्मगुरुहरूले पत्रुसलाई नै प्रभुले त्यो चट्टान, र त्यसपछि पत्रुसले गरेको कन्फेसन द्याट यु आर द क्राइस्ट, तपाईँ नै मसीही हो, परमेश्वरका पुत्र हुनुहुन्छ भनेर जुन कन्फेसन पत्रुसले गर्यो, त्यो कन्फेसनका साथसाथै कन्फेसर अथवा कन्फेसन गर्ने व्यक्ति पनि येशू ख्रीष्टलाई मसीहीमा स्वीकार गर्ने पनि पत्रुस पहिलो। त्यसकारण उसको स्वीकार र उसको व्यक्तित्वलाई येशू ख्रीष्टले 12 प्रेरितहरूमध्ये पहिलो बनाइदिएको कारण रोमको बिशपले अब पत्रुसबाट त्यो आत्मिक अधिकार प्राप्त गर्दछ भन्ने विश्वास आउन थालेको थियो। त्यसै कारण त्यहाँको बिशपलाई फर्स्ट अमङ द इक्वल। तर 318 मा एउटा काउन्सिल बस्यो फेरि कन्स्टान्टिनोपलमा, र त्यो काउन्सिलले चाहिँ रोमको बिशपलाई इक्वल अमङ द फर्स्ट अमङ द इक्वल नभएर सुप्रिम अमङ द इक्वल बनाइदियो, नम्बर 1 मा नै राखिदियो। र त्यसपछि राजधानी पनि टाढा हुँदा बिशप नै रोमको मुख्य व्यक्तिको रूपमा स्थापित हुन गयो। र यो समयमा रोममा धेरै उतार चढाव आइरहेको थियो, तर बिशपको नेतृत्व, अब मण्डली चर्चको संख्या पनि बढ्दै गयो, क्रिस्चियनको संख्या बढ्दै गएको कारण बिशपको नेतृत्वलाई सबैले सहर्ष स्वीकार गर्न थाले, क्रिस्चियन गैर क्रिस्चियन सबैले, जसको कारण सम्राट चाहिँ यता पूर्वमा रोममा बिशपको आत्मिक जिम्मा थियो। तर रोममा बार्बेरियनको आक्रमण र बिशपको नेतृत्व माथि जानुमा अर्को एउटा पाटो हामीले याद गर्नुपर्ने हुन्छ। बार्बेरियन भन्ने बित्तिकै हामी कतिले अंग्रेजी जानेकाहरूलाई त जङ्गली जाति भन्ने अर्थ लाग्दछ, तर वास्तवमा जङ्गली जाति नै हो त्यो भन्न खोजे त। त्यति बेलाको यो विकसित युरोप, सिभिलाइज्ड युरोप भनेको यो मेडिटेरेनियन समुद्रको भूमध्य सागरको वरिपरिका देशहरू नै हुन्। रोम चाहिँ केन्द्र बन्यो किनभने त्यसको राजनैतिक शक्ति भयो, नत्र ग्रिसदेखि लिएर रोमदेखि लिएर यता उत्तर अफ्रिकाको कार्थेज जस्ता ठाउँ, अहिलेको मोरक्को र लिबिया, अहिलेको लिबिया र त्यसपछि अहिलेको मिस्र अथवा इजिप्ट, र यता प्यालेस्टाइन, यहुदिया, माथि एसिया माइनर अहिलेको टर्की र म्यासिडोनिया, यो समुद्रको चारैतिर भएका देशहरू नै सिभिलाइज्ड युरोपको रूपमा लिइन्छ। विज्ञानको विकास त्यहीबाट भयो, दर्शनको विकास त्यहीबाट, र विभिन्न क्षेत्रमा। तर त्योभन्दा माथि तपाईले यो रातो रेखा देख्नु भएको छ, र विशेष गरी हरियो रेखादेखि माथि र यता यो एड्रियानोपल भन्ने ठाउँसम्म पनि यी सबै क्षेत्रहरूमा राज्य गर्ने एकदमै जङ्गली जाति नै थिए। युरोपियनहरू हुन्, आजका जर्मन, भन्यो भने त चित्त दुख्छ, हिजो आज त्यसलाई बार्बेरियन भन्दैनन्, वास्तवमा मान्छेहरूले त्यसलाई हटाइसके, तर पनि आशा छ हामीलाई के फरक पर्दैन होला। जर्मन जाति, यो चेकोस्लोभाकिया, युगोस्लोभाक भन्ने यता यो एड्रियानोपलतिर, अनि फिनिस, पोलिस, डेनिस, र यतातिर गौल भन्ने त्यो फ्रेन्च, फ्राङ्क भन्छ त्यति बेला, र माथिसम्म त्यो सेक्सनहरू सबैलाई जङ्गली जाति भनिन्थ्यो। र यिनीहरूले बेला बखतमा रोममाथि आक्रमण गर्न खोजेको थियो। धेरै लामो समयसम्म रोमको धेरै ठुलो सङ्घर्ष थियो यी जातिहरूसँग। अनि धेरै सम्राटहरूले चाहिँ एउटा जातिलाई आफ्नो पक्षमा लिएर अर्को जातिलाई दमन गर्नको लागि एउटाले अर्कोलाई चलाएर, जसरी ब्रिटिस साम्राज्यले विभिन्न देशमा आफ्नो अधिपत्य जमाथे, त्यस्तै किसिमले रोमी साम्राज्य पनि कहिले एउटा जाति अर्कोको विरुद्ध, अर्को जाति अर्कोको विरुद्ध लडाईँ गर्दा गर्दै
लामो समयसम्म यिनीहरू एकीकृत भएका थिएनन्, तर बिस्तारै बिस्तारै यो जब मङ्गोलियन सिभिलाइजेसनले यिनीहरूलाई पूर्वबाट लखडिदियो, त्यसपछि यिनीहरू पश्चिम युरोपतिर जान थाले, दक्षिण युरोपतिर जान थाले र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ रोमी साम्राज्यमा र मण्डलीमा पर्न गयो। किनभनेदेखि यो भूमध्य सागरको चारैतिर मण्डली पूर्ण रूपले स्थापित भइसकेको थियो त्यो बेलासम्ममा। त्यसले गर्दाखेरि पनि रोमको बिसपको महत्त्व बढेर गयो। अब याद गर्नुहोस्, यहाँनिर रोम यहाँ छ, कन्स्टेन्टिनोपल यता, यो एड्रियानोपल भनेको छ, तर त्योभन्दा पनि अझै यता छ। यस किसिमले राजधानी यो कुनामा पर्यो, तर रोम जस्तो सुन्दर सहर अब यो के भन्छ बार्बेरियनहरूको आक्रमणको शिकार बन्न थाल्यो। त्यसले यस किसिमले हामी यहाँ देख्दैछौँ, यो रोमी साम्राज्य यो पहेँलो जति सबै क्रिस्चियन साम्राज्य भइसकेको थियो। माथिबाट आएका यी बार्बेरियन जातिहरूले यसमाथि आक्रमण गर्दाखेरि यो बिसप चाहिँ यतातिर यहाँनिर छ, तर रोम एकदमै असुरक्षित अवस्थामा भएको कारण त्यस्तो किसिमले रोमको बिसपको महत्त्व बढ्दै गएको छ। अब पहिलो डरलाग्दो आक्रमण हुन त 408बाट रोमलाई एकदमै कब्जामा राखेको थियो, चारैतिरबाट घेरिसकेको थियो बार्बेरियन जातिहरूले, रोममा खान नपाएर हाहाकार हुँदै थियो, तरै पनि कसरी रोमले टुक्राउन सफल भएको थियो। तर 410मा चाहिँ पहिलो पटक रोमको 800 वर्ष लामो इतिहासमा पहिलो पटक रोम सहर यस्तो नराम्रो किसिमले पराजित हुन्छ र 3 दिनसम्म यी बार्बेरियन यो विजिगोथहरूले गोथ भन्छ, माथिबाट आएका यो उत्तर पूर्वी क्षेत्रबाट आएका जातिले तहस नहस गरिदिन्छन् र 3 दिनपछि आक्रमण गरेर जलाउनसम्म जलाएर लुट्नसम्म लुटेर अनि त्यसपछि उनीहरू अन्यत्र जान्छन्, यता अफ्रिकातिर जान्छन्, स्पेनतिर जान्छन्, उता फ्रान्सतिर जान्छन् अरू जातिलाई कब्जा गर्नको लागि। एक किसिमको यो एउटा त्यसै कारण बार्बेरियन भनेको होला शक्तिको एकदमै यो मङ्गोलियनले पनि यस्तै गर्दथे, मङ्गोल साम्राज्यले पनि धेरैलाई यस्तै किसिमले नाश गर्दै जाँदै तर आफ्नो राज्य त्यहाँ स्थापना नगर्ने, लुट्यो हिँड्यो त्यसपछि। त्यसले गर्दा मङ्गोलियन साम्राज्य पनि युरोपमा तहस नहस गरेको थियो। त्यस्तै किसिमले अहिले आएर यिनीहरूले पनि गर्न थाले। जेरोम र अगस्टिनले यसको बारेमा निकै लेखेका छन् र गैर इसाई विद्वानहरूको आरोप त्यसपछि लाग्न थाल्यो कि हाम्रो रोम सहर यसरी विनाश हुनुको मुख्य कारण चाहिँ हामीले हाम्रा पूर्वजहरूले पूजेका देवताहरू हामीले छोडिदियौँ, यो कहाँबाट आएको इसाई विश्वास, विदेशी विश्वासलाई हामीले स्वीकार गरेको कारण यो दुःख आइपरेको हो भनेर लेखिरहेको बेलामा अगस्टिनले त्यसपछि सिटी अफ गड भनेर ठुलो एउटा काव्य लेख्नु भएको छ। त्यसमा उहाँले गजब राम्रो जवाब दिनुभएको छ। हेर, रोमका नागरिकहरू हो, शासकहरू हो, क्रिस्चियनहरू केवल रोमका मात्र नागरिक होइनन्, यो संसारका हामी चाहिँ यस्तो सहरको पछि लागिरहेछौँ जुन सहरको फाउन्डेसन यस संसारमा छैन, तरै पनि तिमीहरूको देश यहाँसम्म बाँच्नुमा पनि क्रिस्चियनहरूकै हात छ भनेर एकदमै बडो डिफेन्सिभ तरिकाले विश्वासको बचाउ गर्नुभएको छ अगस्टिनले। त्यसको बारेमा पछि हामी कुरा गरौँला। यो 410मा आक्रमण गरे, छोडेर गए, कब्जा चाहिँ गरेनन्। त्यसपछि 410बाट 476सम्म बेला बखतमा यसरी आक्रमण गरि नै रहे। अनि सम्राट चाहिँ पूर्वतिर भएको कारण बिसपले धेरै पटक रोमलाई बचाएको छ र त्यहाँका मानिसको मनोबल गिर्नबाट पनि बचाएको छ र त्यस हिसाबले बिसपको महत्त्व बढ्दै गएको थियो। 476मा चाहिँ अन्तिम पटक रोमी सम्राट रोमुलसले आफ्नो गद्दी त्यागे। जब त्यो एउटा त्यति बेलामा पश्चिमबाट आजको फ्रान्सबाट आक्रमण भएको थियो, त्यो जातिले, त्यो बार्बेरियन जातिले आएर रोम निकै नराम्रोसँग तहसनस गरेपछि सम्राटले आत्मसमर्पण गरे र रोमी साम्राज्य सिद्धियो। त्यसपछि पश्चिममा, पूर्वमा अझै थियो, पूर्वमा झन्नै अझै 1000 वर्षसम्म यो रहनेछ, तर पश्चिममा रोमी साम्राज्य जुन प्रकारको पहिला थियो 325बाट सुरु भएको राज्य थियो 475-76मा सकिन्छ। र त्यति नै बेलामा बिशप ग्रेगोरी प्रथमको मिसनरी कौशलताका कारण प्राय बार्बेरियन जाति र शासकहरू सबै
इसाई विश्वासमा आइसकेका थिए। अब हेर्नुहोस् दुईटा कुरा हुँदैछ यहाँनिर। एउटा कुरो यो उत्तरी युरोपबाट आएका बार्बेरियन गैर क्रिस्चियन जातिहरूले रोममाथि आक्रमण गर्दैछन् भनेदेखि अर्को कुरो बिशप ग्रेगोरी जस्ता यी परमेश्वरको सेवाको लागि समर्पित भएका दास दासीहरूले मिसनरी सेवालाई पनि ती बार्बेरियन जातिहरूको बीचमा बडो द्रुत गतिले गए, जसको कारण ती सम्पूर्ण जाति र शासकहरूले नै येशूलाई विश्वास गर्न पुग्छन्। हुन त तिनीहरूको विश्वासमा अब कस्तो खालको सत्यता थियो त्यो हामी भन्न सक्दैनौँ, किनभनेदेखि यो मास कन्भर्जनमा वास्तविक नयाँ जन्म पाएको प्रमाण त्यति कमै हुन्छ। तापनि यो मास कन्भर्जन भएको इतिहासमा हामी देख्दछौँ बार्बेरियन जातिहरूमा पनि। र 590 मा आएको महामारीको समयमा बिशप ग्रेगोरी प्रथमले देखाएको आत्मिक र सामाजिक नेतृत्वको कारण त्यो बेलासम्म बिशपलाई पापा वा पिता भन्न थालिएको थियो। ल्याटिन भाषामा पापा भन्ने एउटा पिता भने जस्तै हो। पापा भन्दा भन्दै अन्तिममा पोप। यो महामारी जसरी आज हामी एउटा महामारीको चपेटमा छौँ, 590 मा पनि रोममा एउटा ब्युगोनिक प्लेग जस्तै देखा पर्यो, जसको कारण धेरै मानिसहरू मरे, धेरै नेताहरू पनि मरे, ठुल्ठुला बिशपहरू पनि मरे। र त्यसपछि ग्रेगोरीले चाहिँ एउटा, अब यो कतिको साइन्टिफिक हो कतिको ऐतिहासिक हो त्यो त हामी भन्न सक्दैनौँ, त्यो महामारीको बेलामा रोमका नागरिकहरूलाई बडो उत्साहपूर्ण वचन प्रचार गरेर त्यसपछि यो परमेश्वरको सामनेमा पश्चाताप गर्नको लागि 7 वटा प्रोसेसन छ त्यहाँ। पहिलो चाहिँ शासकहरूदेखि लिएर ती बिशपहरूदेखि लिएर त्यसपछि अरू मण्डलीका धर्मगुरुहरूदेखि लिएर ननहरूदेखि लिएर त्यसपछि मण्डलीको सेवा गर्नेहरूदेखि लिएर धनाढ्य व्यक्तिहरूदेखि लिएर गरिबहरूदेखि लिएर दासहरूको यो सम्पूर्ण माथि राजादेखि दाससम्मले पश्चाताप गर्नुपर्छ भनेर त्यस्तो किसिमको एउटा प्रार्थना सभा नै भनौँ आजको भाषामा गर्दाखेरि अचम्मको घटना भयो। त्यहाँदेखि प्लेग सिद्धियो भन्ने त्यो लेखाइ त छ, तर त्यसको एउटा लेजेन्ड पनि हुन सक्छ। तर उनले देखाएको त्यो आत्मिक नेतृत्वले धेरै रोमी नागरिकमा उत्साह मिल्यो। ठ्याक्कै त्यसपछि उनपछि आउने पोप 590 मा अर्को एउटा बिशप बने, गलासियस भन्ने। गलासियस प्रथमले जब उनी बिशप भए उनले त्यसपछि सिधै भने ल परमेश्वरले नै म माथि आत्मिक र राजनैतिक अधिकार दिइसकेको छ, कारण त्यो बेलासम्ममा यी बार्बेरियन राजाहरू सबै क्रिस्चियन भइसकेका थिए, बार्बेरियन जाति पनि क्रिस्चियन भइसकेका थिए। अनि रोमको बिशपले देखाएको आत्मिक कौशलता, आत्मिक त्यो शक्तिका साथसाथै नेतृत्व गर्ने कौशलताको कारण बिशपले जे भन्यो त्यो सबैले मान्नुपर्ने भइसकेको थियो। बिशपको शब्द नै नियम बन्न गयो त्यो बेलासम्ममा। र त्यही बेलामा ठ्याक्कै यी बिशप गलासियसले आफैलाई पहिलो पटक म पोप पनि हुँ, म राजा पनि हुँ भन्ने त्यस्तो प्रकारको दाबी गर्दछन्। र पछि गएर हामी त्यो रोमन क्याथोलिक चर्चको फाउन्डेसनमा त्यसले ठुलो भूमिका निर्वाह गरेको पनि थाहा पाउँछौँ। बार्बेरियन जातिहरूलाई कसरी सुसमाचार सुनाइयो त? मैले धेरै कुराहरू त्यहाँ लेखेन, यति मात्रै थाहा पाउनुहोस् कि यतापट्टि रोमको मण्डली कमजोर हुँदैछ। रोममा आन्तरिक विवादका साथसाथै राजनैतिक विवादको कारण र बाह्य आक्रमणबाट रोमतिरको मण्डली कमजोर हुँदैछ भनेदेखि रोमबाट बाहिर गएका मिसनरीहरूले यी आक्रमण गर्ने जातिहरूलाई नै प्रभुमा ल्याइदिएको छ। यस किसिमले सारा युरोप 600 वर्षसम्म भित्रैमा क्रिस्चियन युरोप बन्न जान्छ। सरी मैले राखेन छु। अर्को एउटा कुरो भन्न बिर्सेछु, एडिक्ट अफ कन्स्टान्टिनोपल 392 मा रोमी साम्राज्य 381 तिर रोमी साम्राज्यले क्रिस्चियनिटीलाई, क्रिस्चियन विश्वासलाई साम्राज्यको धर्म स्वीकार गर्यो भनेदेखि 392 मा यस्तो एउटा नियम निकालिदियो, अब क्रिस्चियन विश्वास बाहेक अरू धर्म मान्न नपाउने। यो एउटा नराम्रो विकृति आउँदैछ। अब हेर्नुहोस् मण्डलीमा जब चर्चमा राजनैतिक आर्थिक शक्ति आउन थाल्यो, बिस्तारै बिस्तारै उनीहरूले अब जबरजस्ती यो विश्वासलाई गैर इसाईहरूमा लाद्न थाले। त्यो नराम्रो एउटा विकास हुँदै गएको थियो। तर त्यसका साथसाथै राम्रो विकास पनि भइरहेको थियो। 303 मा ग्रेगोरी द इल्युमिनेटर भन्ने अर्को एउटा मिसनरी
अर्मेनिया भन्ने देशमा आजसम्म पनि त्यो देश छँदैछ। पहिला सोभियत युनियनको एउटा उपनिवेश भयो, जब सोभियत युनियनको विघटन भएपछि फेरि अर्मेनियामा एउटा स्वतन्त्र राज्य भयो। अर्मेनियामा पहिलो पटक एउटा राजाले यीशु ख्रीष्टलाई स्वीकार गर्दछ र सारा देशलाई नै क्रिस्चियन देशमा परिणत गरिन्छ। एकजना परमेश्वरको सेवक त्यहाँ जान्छ, राजालाई सुसमाचार सुनाउँछ र पहिलो क्रिस्चियन राज्य अर्मेनिया, रोमी साम्राज्य बाहेक, रोमी साम्राज्यले त स्वीकार गरेको थियो, तर रोमी साम्राज्यभन्दा बाहिरको एउटा बार्बेरियन राज्यको रूपमा लिन्थ्यो यसलाई पनि। र 403 मा अर्मेनियाली अथवा अर्मेनियन भाषामा बाइबल उल्था गरियो। त्योभन्दा अगाडि अर्को एउटा बाइबल ल्याटिन भाषामा उल्था गरिएको छ, जसलाई हामी भल्गेट भन्छौँ, जेरोमले। तर 433 मा आउँदाखेरि दोस्रो भाषा बाइबल, पहिला ग्रिक र हिब्रू र ग्रिकमा लेखिएको थियो भने जेरोमले यसलाई 300 माफ गर्न स्मृति पछि हेरौँला, त्यसमा ल्याटिनमा उल्था गरे र अहिले आएर दोस्रो भर्नाकुलरमा निस्किने बाइबल आउँछ अर्मेनियन भाषा। र 5औं शताब्दीमा सम्पूर्ण बार्बेरियन र उत्तर अफ्रिकी राज्यहरू इसाई भइसकेका थिए। अर्थात् 600 वर्ष अन्जेलसम्म युरोप र उत्तर अफ्रिका पूर्ण रूपले इसाई राज्यहरूमा परिणत भइसकेका थिए। यस्तो नक्सा हामी यहाँ देख्दछौँ। यो बार्बेरियनहरूले कसरी रोममाथि आक्रमण गरे र त्यही आक्रमण सँगसँगै मिसनरी गतिविधि पनि बार्बेरियन जातिहरूको बीचमा गयो र जसको कारण यिनीहरू सबैले क्रिस्चियन विश्वासलाई स्वीकार गर्दछन्। कन्स्टेन्टिनोपल अहिलेसम्म इस्टर्न रोमन एम्पायरमा छ, तर वेस्टर्न रोमन एम्पायरमा छुट्टै प्रकारको विकास हुँदै थियो र यस किसिमले युरोप पूर्ण रूपले, उत्तर अफ्रिका पूर्ण रूपले र यता यो आजको मध्यपूर्व देश, आजको इजरायलदेखि अरेबिया र त्यसपछि पर्सिया र आजको टर्की, सिरिया र अर्मेनिया, आजका यो अजरबैजान, काजाकिस्तान के भन्ने देशहरू तपाईँ सेन्ट्रल एसियन कन्ट्री सबै क्रिस्चियन भइसकेका थिए 600 वर्षको अन्तरालमा। अथवा इस्लामिक धर्मको उदय हुनुभन्दा अगावै यो सारा भूभाग क्रिस्चियन भएको थियो। अब हाम्रो समय सिद्धिनु अगाडि मण्डलीका महत्त्वपूर्ण व्यक्तिहरू, यो 325 देखि लिएर 590-600 सम्मको बीचमा धेरै परमेश्वरका महत्त्वपूर्ण दास दासीहरू त्यहाँ थिए, तर सबैको बारेमा त म यहाँ राख्न सक्दिनँ। तापनि छोटकरीमा नामहरू मात्र उल्लेख गर्दछु म। सबभन्दा पहिला हामी युसेबियस, बिशप युसेबियसको बारेमा हेरौँ। उनले मण्डली इतिहास लेखेर गए। उनी मण्डलीको इतिहासकार हुन्। यिनी काउन्सिल अफ नाइसियामा पनि यिनी सहभागी थिए। यिनलाई धेरै कुराहरू थाहा थियो, त्यसकारण यिनले आफ्नो जीवनकालमा मण्डली इतिहास जति पनि लेखेको छ एकदमै त्यसलाई हामी विश्वास गर्न सक्छौँ। कतिपय कुराहरू आजका इतिहासकारहरूले शङ्का उपशङ्का गरे पनि 340 वर्ष अगावै युसेबियसले बडो विस्तारित रूपले इतिहास लेख्नु भएको छ र धेरै मण्डलीका बिशपहरूको बारेमा लेख्नु भएको छ, मण्डलीका दास दासीहरूको बारेमा लेख्नु भएको छ, सतावटको बारेमा लेख्नु भएको छ र त्यो नै हाम्रो एउटा आधिकारिक इतिहासको एउटा डकुमेन्ट बन्न गएको छ। युसेबियस यिनी एउटा मिजासिलो चरित्रका व्यक्ति थिए, कहिले पनि द्वन्द्वात्मक हिसाबले प्रस्तुत नहुने, त्यसकारण सबैको पक्षलाई यिनले निष्पक्ष रूपले प्रस्तुत गर्न यिनीहरूको व्यक्तित्व नै त्यस्तै थियो। यहाँसम्म कि काउन्सिल अफ नाइसियामा यिनले झन्नै एरियसलाई र अथनेसियसलाई होइन मिलेरै बसौँ न भनेर त्यस्तो किसिमको भूमिका पनि खेलेको थिए। तरै पनि यो काउन्सिल अफ नाइसियाको क्रिड भन्छ, नाइसियन क्रिडमा युसेबियसले लेखेको क्रिडलाई नै अलिअलि संशोधन गरेर त्यसपछि अथनेसियसले त्यसलाई स्वीकार गर्नुभएको थियो अथवा अलेक्जेन्डरले स्वीकार गर्नुभएको थियो। धेरै महत्त्वपूर्ण व्यक्तिमा आउँछन् युसेबियस। मण्डली इतिहास कसले लेखेको थियो? पहिलो व्यक्ति युसेबियस। अनि अथनेसियस त तल छ, अलेक्जेन्ड्रियाका अथनेसियस पनि त्यस्तै प्रकारका धेरै महत्त्वपूर्ण व्यक्तित्वमा
आउनुहुन्छ। यहाँसम्म कि आजसम्म पनि हामी उनले लेखेका किताबहरू हामीले पढ्नै पर्छ यदि येशू ख्रीष्टको असल व्यक्तित्व वास्तविक चरित्र हामीले बुझ्ने हो भनेदेखि। उनलाई चाहिँ डिफेन्डर अफ अपोस्टोलिक फेथ अथवा प्रेरितीय सुसमाचारको रक्षकको रूपमा लिन्छ। किन भनेदेखि एरियसले त्यति बेलामा प्रेरितीय विश्वासमा ठुलो आक्रमण गरेको थियो। त्योभन्दा पहिला मार्सियनले ठुलो आक्रमण गरेको थियो र मार्सियनले पुरानो नियम निकालिदियो, सुसमाचारहरू सबै निकालिदियो, लुकाको सुसमाचार र पहलका 10वटा पत्र मात्र राख्यो। त्यो एउटा आक्रमण थियो र त्यसको पनि प्रभाव त्यति बेलासम्म फैलिरहेको थियो। अनि एरियसले पनि आएर येशू ख्रीष्ट परमेश्वर होइन, येशू ख्रीष्ट परमेश्वरबाट सृष्टि गरेको पहिलो सृष्टिको हो भनेर लगाइदिएपछि त्रेक परमेश्वरको पक्षमा वकालत गर्छन्, लेख्छन् अथानेसियस। जवान थिए नाइसियाको बेलामा, तरै पनि उनले अलेक्जेन्डरलाई मद्दत गर्दै एउटा अपोस्टोलिक विश्वास, प्रेरितीय विश्वासलाई बचाइराखे र आजसम्म हामी अथानेसियन क्रिड पनि छ, उनले पनि आफ्नो एउटा क्रिड निकालेका थिए, त्यसलाई पनि हामी हेरिरहन्छौँ बेला बखत। अनि अर्का इतिहासमा महत्त्वपूर्ण व्यक्ति हुन् जेरोम। यिनलाई रोमका बिशप डमास्कसले बाइबललाई चाहिँ ग्रिक र हिब्रूबाट ल्याटिनमा उल्था गरिदिनु पर्यो भनेर निवेदन गरे। अनि एकदमै यिनलाई सक्दो सहायता, चाहिने सहायता जे चाहिन्छ सबै दिएर प्यालेस्टाइनमा यिनी बस्छन् लामो समयसम्म र आजको इजरायलमै बसेर यिनले नयाँ नियमलाई पहिला, त्यसपछि पुरानो नियमलाई पनि उल्था गरे। यिनले धेरै बाइबलीय टिप्पणीहरू पनि लेखेका छन् र भल्गेट अथवा कमन ल्याङ्ग्वेजमा, त्यो भल्गेटको मतलब यसलाई अहिलेसम्म हामी भल्गेट भर्जन भन्छौँ बाइबललाई, पहिलो पटक ग्रिक र हिब्रू भाषाबाट उल्था गरिएको पूर्ण बाइबल भल्गेट, जो रोमन क्याथोलिकको महत्त्वपूर्ण बाइबलमा आउँदछ र यो चाहिँ कमन भाषामा लेख्यो। कहाँ यसलाई भल्गेट, ल्याटिन शब्द भल्गेट भनेको मतलब कमन भाषामा। हाम्रो बाइबल जस्तै नेपालीमा पनि कमन भाषामा उल्था गर्नु पर्यो, हामी बुझ्दैनौँ भन्ने बेला आउँछ। यस किसिमले जेरोम अर्का महत्त्वपूर्ण व्यक्तिहरू मध्येमा आउँछन्। त्यसपछि एम्ब्रोस अर्का एउटा विश्व प्रख्यात बिशप हुनुहुन्छ। मिलान सहरमा यिनले आफ्नो सेवा गरे। सेवाकाईमा आउनुभन्दा अगाडि यिनी कुनै धार्मिक तालिम लिएका व्यक्ति थिएनन्। यिनी कुनै प्रकारको बाइबलीय शिक्षा पनि यिनले हासिल गरेका थिएनन्, तर आत्मिक भोक र तिर्खा भएका व्यक्ति चाहिँ थिए। एकदमै इमान्दार व्यक्ति थिए र जब मिलानको बिशपको अचानक मृत्यु हुन्छ त्यो बेलासम्ममा एम्ब्रोसले सामाजिक र राजनैतिक क्षेत्रमा आफ्नो छवि राम्रो बनाइसकेको कारण र विशेष गरी यो करप्सनको मण्डलीभित्र आइरहेको भ्रष्टाचार, राजनैतिक भ्रष्टाचारको विरुद्धमा उठेको कारण मिलानका नागरिकहरूले जबरजस्ती यिनलाई बिशप बनाइदिए। अब हेर्नुहोस् है, पहिले न त कुनै धार्मिक शिक्षा लिएको छ, न कुनैसँग केही सिकेको छ, जबरजस्ती ल तिमी नै यहाँको बिशप बन्नुपर्छ र तिमी नै यहाँको एउटा राम्रो प्रशासक पनि थियो, त्यसकारण तिमी नै बिशप बन। बिशप भइसकेपछि अनि अध्ययन गर्न थाले। कतिपय मित्रहरूले भन्नुहुन्छ होला मैले त पढेको छैन, पढ्ने मौका पनि पाएन। बिशप एम्ब्रोस पनि पढ्न गएका थिएनन् अथवा बाइबलीय शिक्षा यिनसँग थिएन। बिशप भइसकेपछि उनी आफै अध्ययन गर्न थाले। यस्तो प्रखर प्रचारक भए, यस्तो गजबका प्रचारक भए, यिनको प्रचार सुन्नलाई टाढा टाढाबाट मानिसहरू मिलानमा आउँथे र यहाँसम्म कि अफ्रिकाका विद्वान अगस्टिन पनि यिनकै प्रचार सुनेरै विश्वासमा आए। वास्तवमा उनी एक दिन अचानक यो बिशप एम्ब्रोस एकदमै गजब राम्रो बोल्छ भन्ने कसले भनेछ, ल के चाहिँ बोल्दो रहेछ हेरौँ त भनेर गएका थिए। अनि उनले एम्ब्रोसको प्रचार सुनेपछि उनले लेखेका छन्, मलाई विश्वास गर्ने मन त छैन, तर यो एम्ब्रोसले जसरी प्रचार गर्दछ त्यो अत्यन्तै मन पर्दछ, त्यसकारण उनको बोली सुन्नको लागि पनि म चर्चमा जान्छु नभन्दै अन्तिममा एक दिन उनले तिनै बिशपको हातबाट विश्वास र बप्तिस्मा पनि लिन्छन्। अर्का एकता व्यक्तिको नाम तपाईँले सुन्नुपर्छ, जन क्रिसोस्टम। यिनी पनि गजब राम्रो बाइबल विद्वान अथवा बाइबललाई गजब राम्रो उल्था। हुन त यिनको एउटा कमजोरी भनेको त्यति बेलाको एलेगोरिकल मेथडलाई यिनले प्रयोग गरेका थिए, तरै पनि उनको प्रचार गर्ने शैली चाहिँ अत्यन्तै राम्रो थियो, जसलाई गोल्डन माउथ पनि भनिन्छ। क्रिसोस्टम गोल्डन माउथ।
र एकदमै सत्यवादी, र सत्यवादी मात्र नभएर त्यागपूर्ण जीवन, स्वार्थ अभिलाषामा सेवा गर्नु हुँदैन भन्ने उनको ठुलो। तर पछि एक दिन त्यति बेलामा कन्स्टान्टिनोपलकी सम्राटकी श्रीमतीको विरोध गरिदियो। एकदमै त्यो सुनका गहना त्यस्तै प्रकारको बाहिर गर्दाखेरि यो गर्नु हुँदैन भन्दाखेरि रिस उठेछ बिचरालाई कन्स्टान्टिनोपलबाट निर्वासनमा पठाइन्छ र 404 मा अनि 407 मा उनी निर्वासनमै मर्छन्। तर कहिले पनि उनले आफ्नो विश्वासलाई तल झर्न दिएनन्। त्यसपछि अर्का त्यति बेलै अर्का विद्वान छन्, पहिलो पटक बाइबललाई चाहिँ यो एलिगोरिकल मेथडबाट छुटकारा दिनुपर्छ। यो एलिगोरिकल मेथड झन्डै 150-200 वर्षबाट अलेक्जेन्ड्रियाबाट यो क्लेमेन्ट अफ अलेक्जेन्ड्रिया, त्यसपछि उनको चेला ओरिगनले सुरु गरेका थिए। पछि क्रिसोस्टम जस्ता विद्वानले पनि यसलाई अपनाएका थिए र कतिपटक एम्ब्रोजले पनि यसलाई अपनाएका थिए। तर त्यसै बेलामा थियोडोरले होइन, यसले चाहिँ बाइबलको अर्थको अनर्थ लाउँछ। अब एलिगोरिकल मेथड भनेको नै कस्तो भनेदेखि अब एउटा सधैँभरि प्रचार गरिएको एउटा खण्ड चाहिँ के छ भनेदेखि यो असल सामरीको उखानलाई चाहिँ त्यसको अर्थ अनर्थ लगाइदिन्छ। चाहिँ ऊ यरुसलेमबाट यरीको गइरहेको थियो। अब यरुसलेम पहाडमा छ, यरीको तल छ। यसको मतलब ऊ चाहिँ विश्वासमा पतन भएको थियो, त्यसै कारण बाटोमा चोरले आएर उसलाई आक्रमण गर्यो। येशू प्रभुले भन्न खोजेको असल छिमेकी को हो भनेको। तर यो एलिगोरिकल मेथडले चाहिँ हरेक शब्दमा नयाँ नयाँ अर्थ हालिदिने, हरेक कार्यको पछाडि नयाँ नयाँ अर्थ। जस्तै अस्ति एकजना निकै म आदर गर्छु उहाँलाई, उहाँले जो युटिकसको बारेमा प्रचार गर्दै हुनुहुन्थ्यो, मध्यरातमा झ्यालमा नबस्नु भनेर। र ती दाइले पनि बेला बेलामा यो एलिगोरिकल मेथड प्रयोग गर्नुहुन्छ र कहिलेकाहीँ उहाँले अलि बढी तन्काउनु भएको छ। जोस् अहिलेसम्म बाइबल विरोधमा त जानु भएको छैन, तरै पनि त्यो एलिगोरिकल मेथडले सुन्दाखेरि अति राम्रो लाग्छ। मध्यरातमा झ्यालमा नबस्नु हेर्दाखेरि नै हो युटिकस भनेर। तर वास्तवमा पावलको विषय त्यहाँनिर त्यो लेख्ने लुकाको मुख्य उद्देश्य चाहिँ झ्यालमा नबस्नु त थिएन। जो त्यो एलिगोरिकल मेथडबाट बाइबललाई ऐतिहासिक, बाइबलको पृष्ठभूमि, बाइबलको व्याकरण, बाइबलको शब्दको अर्थ र लेखकहरूको पृष्ठभूमि पनि हामीले जान्नुपर्छ। तब मात्रै हामी बाइबललाई जस्ताको तस्तै मानिसमा प्रचार गर्न सक्छौँ भनेर आवाज उठाउने पहिलो विद्वानमा आउँछन् थियोडोर। त्यसपछि एम्ब्रोजको चेला अगस्टिनलाई हामी हेरेर आज राखौँ यतै। अगस्टिन मैले भनिहालेँ, उनी अफ्रिकामा जन्मेका थिए र उत्तर अफ्रिकामा यो थगास्टे भन्ने एउटा सानो गाउँमा जन्मेका थिए। उनकी आमा एकदमै ख्रिस्टमा विश्वास गर्ने थिइन्। बाउ सानै उमेरमा मरे र आमाले अगस्टिनको लागि धेरै प्रार्थना गरेकी थिइन्। तर अगस्टिन एकदमै तीक्ष्ण बुद्धिका व्यक्ति थिए र पछि एउटा छिमेकीको सहायताबाट उनी अध्ययन गर्न सफल हुन्छन्। त्यति बेलाको एउटा युनिभर्सिटीको शिक्षा हासिल गरेर उनी यो कार्थेज सहरमा प्राध्यापक बन्छन्। त्यति बेलासम्म एउटा झुटा शिक्षा, मेनिकेनिजम भन्ने एउटा झुटा शिक्षामा लागेका थिए, ख्रिस्टियनहरूको विरोध गर्न थालेका थिए र पनि आमाले प्रार्थना गर्न छोडेको थिएन। र एक दिन आमासँग दिक्क लागेर कार्थेजबाट भागेर उनी रोममा आउँछन्। रोममा आएपछि मिलानमा जान्छन्। मिलानमा यिनी त्यति बेलाको एम्परर पनि त्यहाँ बसेका एम्पररको प्रवक्ता बन्छन्, निकै उच्च पद हासिल गर्छन् र त्यसका साथसाथै रेटोरिक अथवा वक्तित्ववाद कलाको एउटा विद्वान यिनी। तर एम्ब्रोजको प्रचारले यिनको मुटु खलबलाइदियो र एक दिन अचम्म तरिकाले परमेश्वरको आत्माको आवाज नै भनौँ, उनी आफ्नो घरमा साथीभाइहरूसँग छलफल गर्दा गर्दै आफ्नो बगैँचामा जाँदाखेरि घरको छेउबाट आवाज सुन्छन्। गएर त्यो किताबको मुठा खोल र पढ भन्ने आवाज आउँछ। 2-3 पल्ट सुनेपछि नि के भयो भनेर फर्केर आउँछन्। घरमा आएर उनको टेबलमा रोमीको किताबको मुठा खुलाइरहेछ। त्यो फोटो हेर्दाखेरि रोमी 13 अध्यायमा आँखा पर्दछ र त्यसको 13-14 पदमा ख्रिस्टलाई धारण गर र त्यसपछि तिमीले आफ्नो शरीरका अभिलाषाहरू परिपूर्ति गर्ने छैनौ भन्ने पदले एकदमै गजबको ज्योति प्रकट हुन्छ र उनी त्यस दिन त्यहीँनिर घुँडा टेकेर ख्रिस्टलाई विश्वास गर्न पुग्छन्। त्योभन्दा पहिला उनी एकदमै अभिलाषी व्यक्ति, यौन तृप्ति गर्नको लागि उनले कहिले पनि आफूलाई बाँकी राखेनन्।
मोज मस्तीमा जानको लागि, पार्टीमा जानको लागि कहिले पनि बाँकी राखेनन्। तर त्यसपछि त्यो दिन तुरन्तै उनले आफूसँग राखेको एउटा रखेउल भन्छौँ, एउटा के भन्छ, बिहा त गरेको होइन, त्यतिकै राखेको एउटा स्त्री थिइन्, उनलाई चाहिँ हात जोडेर बिदा दिन्छन्। उनीबाट एकजना छोरा पनि जन्मेको थियो, त्यो छोरालाई पनि ख्रीष्ट येशूमा ल्याउँछन्। बाउ छोराले एकै दिन 15 वर्षको छोरा र अगस्टिनले एकै दिन बप्तिस्मा लिन्छन्। र त्यसपछि आमाले पनि जब यो सुनेपछि अफ्रिकाबाट आमा पनि मिलानमा आउँछन्। मिलानबाट त्यसको केही उत्तरी भागमा गएर एम्ब्रोसले आफ्नो जीवनभरि त्यसपछि एउटा जोगी जस्तै भएर परमेश्वरको सेवा गर्ने निर्णय गर्छन्। तर कता कता भित्रपट्टिबाट त्यो आवाज आउँछ र त्यसका साथसाथै उनको मित्र जसले उनलाई अध्ययन गर्नको लागि आर्थिक सहायता गरेको थियो तिनी पनि त्यहाँ आइपुग्छन्, अगस्टिनलाई भेट्छन्। उनले उनको एउटा प्रख्यात भनाइ छ, अगस्टिन, मैले धेरै मानिसको जीवनमा लगानी गरेको छु र यदि तिमी जस्तै तिम्रो जीवनमा जति मैले लगानी गरे, जति फाइदा मैले तिमीबाट पाएको छु, त्यस्तै फाइदा सबैबाट पाएको भए कति हुन्थ्यो, कति राम्रो हुन्थ्यो। तिमीले मेरो लगानीको कयौं गुणा बढी फिर्ता दियौ भन्ने उनको भनाइ थियो, रोमानियस भन्ने एउटा धनाढ्य छिमेकीको। र ती सबै कुरा हेर्दाखेरि उनलाई अफ्रिकामा सेवा गर्न अगुवाई हुन्छ। त्यसपछि रोम छोडेर उनी अफ्रिकामा आउँछन्। बाटोमा आउँदाखेरि आमाको मृत्यु हुन्छ। आमालाई त्यति गाडेर उनी छोरासँग आफ्नै गाउँ जान्छन्। गाउँ गएको 1.5 वर्षपछि छोरा पनि अचानक मृत्यु हुन्छ। अगस्टिन एकदमै व्याकुल हुन्छन्, के गरौँ के गरौँ। परमेश्वरलाई विश्वास गरेको दिनदेखि झन् दिनानुदिन जीवन व्याकुल हुँदै गइरहेको छ। र एक दिन त्यो थगास्टेको आफ्नो पैतृक सम्पत्ति पनि चर्चलाई दान दिएर उनी अहिले त्यति बेलाको त्यो हिप्पो भन्ने सहरमा त्यतिकै मन शान्त गर्नको लागि जान्छन्। भनाइ छ उनी त्यसपछि त्यहाँको हिप्पोको चर्चमा बिस्तारै के चाहिँ हुँदो रहेछ, चर्चमा कस्तो खालको सेवा हुँदो रहेछ भनेर त्यो हेर्नको लागि मात्रै र मन टहलाउनको लागि जाँदाखेरि पछाडि चर्चको पछाडि उभिरहेको बेलामा यसो हेरेछ, कसैले चिनिहालेको छ यो त अगस्टिन हो, किनभने उनको लेखाइ त्यति बेलासम्म प्रख्यात भइसकेको थियो। त्योभन्दा पहिले उनी विद्वान व्यक्ति थिए, सबैले चिनेको। र कसले चिनिहालेको छ यो त अगस्टिन हो भन्दाखेरि त्यही दिन त्यो बिशपले एउटा पुजारीलाई खोजिरहेको थियो वेदीको सेवा गर्नको लागि। कोही छ यहाँ वेदीको सेवा गर्ने, कोही भलन्टियर, कसलाई चाहिँ म अभिषेक गरेर यो वेदीको सेवाको लागि गरौँ भन्दाखेरि यहाँ अगस्टिन छ भनेर कराइदिएपछि धकेल्दै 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 मानिसहरूले धकेलेर नै अगस्टिनलाई पुलपिटको सामनेमा पुर्याइन्छ। र त्यति बेलाको बिशपले अगस्टिनलाई एउटा वेदीको सेवा गर्ने पुजारीको रूपमा अभिषेक गर्दछ। र त्यसको केही समयपछि ती वृद्ध बिशपले हिप्पोको चर्चलाई अगस्टिनको जिम्मा दिन्छन् र पछि 430 उनको मृत्यु नहुन्जेलसम्म त्यहाँको बिशप बन्छन् र 100 भन्दा बढी किताबहरू लेखेर मण्डली इतिहासमा अगस्टिनको भूमिका मार्टिन लुथर जस्तै छ। आशा छ यो ग्रन्थनले केही न केही तपाईको जीवनमा मण्डली इतिहासमा प्रकाश पारेको छ। र 590बाट रोमी साम्राज्य सिद्धिन्छ र त्यसपछि होली रोमन एम्पायर, पवित्र रोमी साम्राज्य। अब त्यो चाहिँ के भनेदेखि पोप नै सम्राट, पोप नै आत्मिक र धार्मिक गुरु बन्ने त्यो सुरुवात त्यहाँदेखि सुरु हुन्छ। र त्यसलाई हामी डार्क एज अथवा अन्धकारको युग पनि भन्दछौँ हामी त्यसलाई मण्डली इतिहासमा, जो मार्टिन लुथरको पालासम्म रहन्छ पछि गएर। यो अन्धकारको युगमा हामी बिस्तारै पछि हेरौँला। आजलाई म यति नै राख्छु। सबैलाई प्रभुले आशीष दिनुभएको होस्। जय मसीह। धन्यवाद पास्टर गुरुबालाई मण्डली इतिहासको गहन अध्ययन र हाम्रो बिचमा राखिदिनु भएको लागि हामी धन्यवाद भन्दछौँ। हामी इतिहासलाई थाहा पाएन भने भविष्य पनि हाम्रो चाहिँ कसरी जाने भन्ने कुरा पास्टर नरुले अघि नै भनिसक्नुभयो। आउनुहोस् हामी छोटो छोटो केही इनपुट इन्साइडहरू लिनेछौँ। यो इन्साइड राखिदिनुको लागि म हाम्रो आदरणीय पास्टर नर्बु तामाङजी हुनुहुन्छ अथवा पास्टर हाम्रो पास्टर मनोजहरू लिइराख्नु तबसम्म पास्टर नर्बु भन्नुभएको हो? हजुर, इदर वान। तपाईँले इदर वान भन्यो भने समस्या आउँछ। एकजना भन्नुहोस् न। पास्टर देखेँ यहाँ उहाँ हुनुहुन्छ। ए ल हुन्छ, पास्टरबाले सुरु गरे हुन्छ। पास्टर नर्बुले सुरु गर्दा हुन्छ अथवा हजुरले सुरु गर्दा पनि हुन्छ। ल म पास्टर नर्बुलाई दिन्छु, उहाँले गर्नुहुन्छ।
धन्यवाद। यो अस्ति हामीले मिसनमा कुरा गरिरहेका थियौँ। मिसनको पनि प्याराडाइम सिफ्ट हुन्छ, त्यसरी नै इतिहासको पनि मण्डली इतिहासको र मण्डली संरचनाको लिडरसिपको पनि एउटा सिफ्ट हुँदो रहेछ। इभन के भन्छ अब इभन आस्थाको पनि सिफ्ट हुँदो रहेछ कि भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु। एउटा फेथको पनि सिफ्ट हुँदो रहेछ, एउटा समय सापेक्ष जोग्राफिक सिफ्ट, थियोलोजिकल सिफ्ट, डक्ट्रिनल सिफ्ट, इभन राजनीतिक सिफ्ट पनि संसारमा एकदमै डाइनेमिक छ, स्ट्याटिक छैन। र अब हाम्रो भविष्य कता जान्छ, के हुन्छ हामीले यसै भन्न सक्दैनौँ। जसरी नदीले खोलाले पनि आफ्नो धार परिवर्तन गर्छ, त्यसरी नै जमाना कालान्तरले पनि आफ्नो धार चेन्ज हुँदो रहेछ भन्ने कुरा चाहिँ यो इसाई मतलब यो चर्च हिस्ट्रीबाट हामीलाई थाहा भयो। अनि परमेश्वरको बहाउमा हाम्रो जहाजको पतङ्कर त्यो पाता चाहिँ अब कता विन्डले कता लैजान्छ होइन। अब त्यो चाहिँ इतिहास पढ्दाखेरि हामीलाई अचम्म लाग्छ, कति साह्रो चेन्ज भएको, मानिसहरू राइज भएको, पतन भएको कुराहरू सुन्दा हेर्दाखेरि हामीलाई अचम्मै लाग्छ। अनि यो चाहिँ एउटा अब संसारिक भाषामा हो भने एउटा लीला जस्तो लाग्छ। लीला जस्तो लाग्छ अहिले पढ्दाखेरि। कन्स्टेन्टाइन कसरी आयो, कसरी खत्तम भयो, रोमी सरकार साम्राज्य कसरी खत्तम भयो, त्यसपछि कसको उदय भयो, अचम्म छ यो। अनि सबै प्रभुको हातमा छ। हाम्रो भविष्यहरू पनि मण्डली इतिहास सँगसँगै मिसनको मण्डलीको लाइफ पनि सबै परमेश्वरको हातमा छ। हाम्रो आफ्नो पुस्तामा सकेसम्म असल गर्ने हो, अनि असल हस्तान्तरण गर्ने हो आउनेवाला पुस्तालाई। त्यति नै रहेछ हाम्रो कर्तव्य जस्तो चाहिँ अब मलाई चाहिँ भान भयो। धन्यवाद। हुन्छ हजुर पास्टर। हस्, धन्यवाद पास्टर भोज भट्टज्यूलाई। यो एउटा यो अहिले इन्साइटमा हामीले थाहा पाउनुपर्ने जुन यो चर्च हिस्ट्री हामीले पढिराखेका छौँ, यो उहाँले पनि भन्नुभयो, मलाई दोहोऱ्याउनु मलाई जोर्ज सान्तायाना भन्छ के हुन्छ नाम अलि अप्ठ्यारो छ, उसले भनेको चाहिँ दोज हु क्यानट रिमेम्बर द पास्ट आर कन्डेम टु रिपिट इट। भन्नु खोजेको मतलब हामीले यदि हाम्रो इतिहासलाई सम्झन सक्दैनौँ भने होइन, हामीले हाम्रो इतिहासलाई अध्ययन गरेका छैनौँ भनेदेखि हामीले इतिहासका गल्तीहरू चाहिँ दोहोऱ्याउँछौँ होइन, विल बी कन्डेम टु रिपिट इट। अनि किन इतिहास पढ्ने भन्ने कुरा कतिपल्ट हाम्रो मनमा आउन सक्छ, अनि कतिपल्ट हामीलाई थाहा छैन के गर्ने, वाट स्याल आई डु विथ दिस इन्फर्मेसन। यो जुन अहिले इन्फर्मेसन आइराखेको छ होइन, यो इन्फर्मेसनलाई हामीले कसरी ह्यान्डल गर्ने भन्ने कन्टेक्स्टमा एउटा मुख्य कुरा हामीले थाहा पाउनु पर्ने, किन इतिहास हामीले पढ्नुपर्छ भनेदेखि सो द्याट वी डु नट रिपिट द मिस्टेक द हिस्टोरी हेज अलरेडी डन इट होइन। हामीले चाहिँ सिक्नुपर्ने खास कुरा इतिहासबाट, हिजोको कुराहरूबाट चाहिँ के छ भनेदेखि हामी एकदमै मानिसहरू चाहिँ के छौँ, गल्ती गर्न सक्नेहरू छौँ, गल्ती गरिराखेका छौँ। तर थुप्रै किसिमले हामी सिक्न सक्छौँ। हामी कतिपटक आफ्नै गल्तीबाट सिक्छौँ होइन, कतिपटक चाहिँ अरूको गल्तीबाट सिक्छौँ, कतिपटक पढेर सिक्छौँ। तर इतिहासमा हामी पढ्दाखेरि चाहिँ थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीले चाहिँ अरूको गल्तीबाट सिक्यौँ, यस्तो हुने रहेछ त, यो थाहा भयो, मैले पाठ सिकेँ भन्ने कुरा चाहिँ हुनुपर्छ। त्यसकारण यो अहिले आज जुन हामीले यो पहिलो 600 वर्षसम्मकोमा हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भनेदेखि एम्पायर्स कम एन्ड गो होइन। एउटा इसाई विश्वास, एउटा साधारण यरुसलेमको एउटा सानो गाउँबाट 12 जना माछा मार्ने एउटाबाट सुरु भएको विश्वास अहिले चाहिँ के छ, एउटा साम्राज्यको एउटा इस्यु ठुलो मुद्दा भएको छ होइन। साम्राज्य आएर साम्राज्य गयो, तर त्यो प्रभु येशू ख्रीष्टले त्यो कुनामा गाउँमा सिकाउनु भएको विश्वास चाहिँ के छ, आजको दिनसम्म छ होइन। थुप्रै साम्राज्यहरू छैन, तर प्रभु येशू ख्रीष्टको राज्य आजसम्म छ। त्यसकारणले गर्दाखेरि
हामीले बिग पिक्चर होइन ठुलो एउटा चित्र चाहिँ कहिले पनि नजरअन्दाज नदेखेको जस्तो गर्नु हुँदैन। के छ भने परमेश्वरको राज्यको जुन हिस्सा हामीले हुने मौका पाएका छौँ त्यो चाहिँ चान्चुनको कुरा होइन, यो चाहिँ एकदमै एकदमै ठुलो कुरा हो होइन। सारा संसारका राजाहरू आउँछन् र उनीहरू जान्छन्, उनीहरूको नाम निशान मेटेर जान्छ, तर जो मान्छेले प्रभु येशू ख्रीष्टको निम्ति सानोभन्दा सानो बलिदान गरेको छ उनीहरू चाहिँ एउटा त्यो परमेश्वरले कोर्नु हुने इतिहासको लाइनमा चाहिँ हुनेछ। उहाँले हाम्रो भन्नुभयो होइन, हिस्टोरी इज हिज स्टोरी। वास्तवमा सबै इतिहास मेटेर जानेछ, कुनै पनि सम्झना रहने छैन, तर परमेश्वरले कोर्नुहुने इतिहासमा चाहिँ होइन उहाँको निम्ति गर्नुभएको सानोभन्दा सानो योगदान पुर्याउनेहरूको चाहिँ एउटा के छ एकदमै इतिहास चाहिँ रहिरहनेछ। त्यस कारणले गर्दाखेरि जति पनि हामीले अहिले यहाँ सुन्यौँ होइन, कस्तो कस्तो सम्राटहरू परिवर्तन भए, कस्तो कस्तो मान्छेहरू आए, यो सब कुरा गर्दाखेरि हामीले थाहा पाउनुपर्ने प्रभु येशू ख्रीष्टको एउटा टाइटल पनि के छ, हि इज अ किङ अफ किङ्स, राजाहरूको राजा होइन। त्यो कारणले गर्दाखेरि हामी सबै यो पढ्दै गर्दाखेरि एउटा टाढाबाट मात्र होइन, हामी त्यो लाइनमा आइराखेको छौँ। रोमी साम्राज्य छैन, तर अहिले के छ एउटा छुट्टै संसार छ, त्यो संसारमा हामी परमेश्वरको वचन होइन यसरी अध्ययन गरिरहेका छौँ। अनि दिस इज अ ग्रेट अपर्च्युनिटी भन्ने कुरा चाहिँ हामीले बुझौँ। ल यति नै राख्छु, धन्यवाद। हाम्रो अर्जुन दाजु म्युट गर्नुभयो जस्तो छ उहाँ। हुन्छ, म यहीँ छु। यसपछि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर अनि त्यसपछि छलफल जारी गर्नेछौँ। हामी आजको यो क्लोजिङ प्रेयर गरिदिनुको लागि हाम्रो आदरणीय पास्टर मनोहर पाठकजीलाई अनुरोध गर्दछु। पास्टर मनोहर पाठक। पासुबा हुनुहुन्छ नि उहाँ होइन, यही हुनुहुन्छ। पास्टर मनोहर सुन्नु भएको छ? हेलो, ओके, हस् पासुबा Yes. क्लोज प्रेयर गरिदिनु। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले दिनुभएको यो विशेष मौकाको निम्ति, समयको निम्ति, यो प्रविधिको निम्ति अनि तपाईँका दासका निम्ति। हे परमेश्वर, आज हामीले इतिहासका मण्डलीका इतिहासका बारेमा महत्त्वपूर्ण कुरा सुन्यौँ। कसरी परमेश्वरको वचनलाई जोगाएर यहाँसम्म ल्याइयो, कसरी मानिसहरूको जीवनमा फरक फरक समयमा फरक फरक प्रकारले परमेश्वरले काम गर्नुभयो र आगामी दिनमा हामीले इतिहासलाई यादमा राखेर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिक्न पायौँ। हामी धन्यवाद चढाउँदछौँ। हामी धन्यवाद भन्दछौँ प्रभु यी सबै ज्ञान गुणका कुराहरूका निम्ति जुन हामीले कहिल्यै सिक्ने मौका पाएका थिएनौँ, अहिले यो पाएका छौँ। हामी तपाईँका दासका निम्ति धन्यवाद चढाउँदछौँ र यी सबै दासहरू जसले यो सबै व्यवस्थापन गर्नुभएको छ उहाँहरूलाई धन्यवाद छ। हामी फेसबुकमा रहेर वा जुममा प्रत्यक्ष रूपमा हामी जो जतिले सुन्यौँ सिक्यौँ, हे परमेश्वर, हामीले सिकेका कुराहरूलाई आफ्नो हृदयमा राख्न, मण्डलीका शिक्षाहरूमा प्रयोग गर्न र मानिसहरूलाई, हाम्रा विश्वासीहरूलाई अझ बढी उत्साहित पार्न तपाईँको सहायता दिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। हामी बिन्ती गर्दछौँ प्रभु परमेश्वर, हामीले जो जतिले सिकेका छौँ, बुझेका छौँ, सिकाउँदै गर्दा अरूहरूलाई सिकाउँदै गर्दा अझ राम्रोसँग बुझिन्छ भनेर हामीले थाहा गर्न र यसलाई प्रयोग गरिरहन हामीलाई सहायता गरिदिनुहोस्। फेरि पनि प्रभु, हामी सबै कुरा तपाईँकै हातमा सुम्पन्छौँ। लिनुहोस्। आगामी दिनमा अझै हामीले यस विषयमा सिक्न बाँकी छन्, यी सबै कुरा सिक्न तपाईँको सहायता राखिदिनुहोस्। धन्यवाद प्रभु परमेश्वर। हामी मध्ये कतिजना अब आफ्ना काममा फर्किन्छौँ अनि आफ्ना व्यस्ततामा अरू कामहरूतिर लाग्नेछौँ। प्रभु, सबैसँग तपाईँ हुनुहोस्। तपाईँले दिनभरिका कामहरूमा सहायता गरिदिनुहोस्, चाहिएको ज्ञान बुद्धि दिनुहोस्। हामी जो जति बसेर छलफलमा भाग लिनेछौँ, हे प्रभु, विषय वस्तुमा रहेर महत्त्वपूर्ण कुराहरू प्रश्न सोध्न र त्यसको उत्तरहरू प्राप्त गर्नलाई हामीलाई सहायता दिनुहोस्। धन्यवाद प्रभु। सबै प्रकारले तपाईँलाई नै महिमा दिन्छौँ। लिनुहोस्। यो बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाउँमा
माग्दछौँ। आमेन। आमेन। धन्यवाद होस्, धेरै धन्यवाद। जय मसीह छ। थ्याङ्क यू सो मच हजुरको समयको लागि। आउनुहोस् अब हामी चाहिँ यो फ्लोर ओपन छ, तपाईँहरू चाहिँ आफ्ना इन्साइटहरू, क्वेसनहरू, जिज्ञासाहरू तपाईँहरू राख्न सक्नुहुन्छ। हाम्रो फ्लोर म्यानेजर हाम्रो पास्टर पुष्प कता हुनुहुन्छ हेर्नुहोस् है। तपाईँ हजुरहरू हात उठाउन सक्नुहुन्छ, अनि फिजिकल डिजिटल हात उठाउनुहोस्, हजुरको आफ्नो जिज्ञासाहरू राख्नुहोस्। ल पहिलो हात उठेको छ, हात त उठेको छ, तर तपाईँ आफै अनम्युट गर्नुहोस्। तपाईँको नाम पढ्न सकेन मैले, हजुरले सुरु गर्नुहोस्। यहाँहरू सबैलाई जय मसीह। आफ्नो परिचय पनि मेरो परिचय, मेरो प्रभुजन साई हो मेरो नाम। म यतिखेर नेपालगञ्जबाट बोलिरहेको छु, पास्टर प्रभुजन साई। अनि के अरे आजको यो मण्डली इतिहासको कुराहरू सुन्दा धेरै आशिषमय लाग्यो र पढ्दै गर्दा अन्त्यमा जुन अगस्टिन जुन एकदमै असल दार्शनिक अगस्टिनको बारेमा सुन्न पाइयो र यो मैले कता कता सुनेको थिएँ र यो कुरा एक्ज्याक्ट सही हो कि होइन म सोध्न मन लाग्यो। अगस्टिन नै ती व्यक्ति थिए जो एसिया अफ्रिकाबाट उता युरोपतिर गएर पहिलो पटक सुसमाचार प्रचार गरेका थिए र युरोपमा सुसमाचारको सुरुवात गर्ने बेलायतमा, स्पेसियल्ली बेलायतमा सुसमाचार प्रचार गर्ने पहिलो व्यक्ति अगस्टिन नै थिए भन्ने कुरा मैले सुनेको थिएँ। के यो सही हो? म यो पास्टर बुवालाई यति सोध्न चाहन्थेँ। होइन, त्यो होइन, अगस्टिन होइनन्। अर्को एउटा अगस्टिनियन भन्ने त्यो छुट्टै प्रकारको व्यक्ति हो। अगस्टिन त खालि मिलानसम्म मात्रै पुगे, रोममा बसे, त्यसपछि उनीहरू अफ्रिकामा फर्केर जीवनभरि हिप्पो भन्ने सहरमा नै उनले सेवा गरे। बेलायतमा जाने अर्कै एउटा मिसनरी हुन्। धन्यवाद। अरू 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 पास्टरको अगुवाहरू हात उठाउनु होला है। धेरैजना चाहिँ इतिहासमा सबैलाई निन्द्रा लागेको जस्तो छ। इतिहासमा सबैजना चाहिँ रुमलिनु भएको जस्तो लाग्यो मलाई पनि। अन्त तपाईँहरू चाहिँ धेरै जस्तो चाहिँ भिडियो पनि खोल्नु भएको थियो, त्यसैले प्रश्न सोध्न पनि अप्ठ्यारो भयो होला। भिडियो खोल्नु सजिलो हुन्छ प्रश्न गर्न। अनि आउनुहोस् हामी पास्टर मनोहर पाठक हजुर के भन्न खोजिराख्नु भयो? मैले अघि प्रार्थना मात्रै गर भने फेरि इन्साइड राख्न दिएन भनेर भन्नु, मलाई इन्साइड राख्नु सक्नुहुन्छ पास्टरबारे भनेर नि। अरू अरू आउनुहोस् है। अरू को हुनुहुन्छ? पास्टर ओलाक हुनुहुन्छ? हजुरमा छु दाइ, जय मसीह। हस् पास्टर बा, हजुर पनि के राखौँ न कुराकानी। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। माफ गर्नुहोस्, अलिकति म व्यस्त थिएँ, त्यसले गर्दाखेरि भिडियो अन गर्न सकिनँ। यो इतिहासको विषयमा अध्ययन गर्दै गर्दाखेरि मलाई चासो लागेको विषय चाहिँ जसरी अहिले इतिहासमा हामीले हेर्दै थियौँ, यो स्टेट अनि रिलिजन, यो राजनीति र यो धर्मले हरेक जुन एउटा आत्मिकी कुरालाई चाहिँ शुद्धताबाट एउटा भनौँ त्यसलाई धमिल्याउने काम गरेको हामी देख्दछौँ। अनि त्यो विषयमा चाहिँ मैले सोच्दै गर्दाखेरि अहिलेको वर्तमान अवस्थामा पनि अब जब त्यो सम्राट कन्स्टेन्टिनको समय पश्चातको मण्डलीहरूलाई हेर्दै गर्दाखेरि पुजारी साथसाथै अब त्यो बेलाको शासकको जुन मिलेमतोमा मण्डलीको एउटा जुन प्योर एउटा गस्पल थियो, एउटा सुसमाचार थियो, त्यसको एउटा सन्देशलाई नै चाहिँ बङ्गाइदिएको छ। अनि हुँदाहुँदै अहिलेसम्म आइपुग्दाखेरि पनि हुन त धेरै सुधार अब यो 16th सेन्चुरी पछि मार्टिन लुथरको पाला पछाडि अब हुँदै आएको छ। र पनि हाम्रो यो वर्तमान मण्डलीहरूमा र हाम्रो देश नेपालमै पनि कुरा गर्ने हो भनेदेखि अब चाहे त्यो हिन्दू धर्म होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो क्रिस्चियन किन नहोस्, अब यो राजनीतिकरण हुन थालिसकेपछि चाहिँ मान्छेले जुन आत्मिकता अनि यो स्पिरिचुअलिटी भन्ने कुरालाई चाहिँ अलिकति सही प्रकारले चाहिँ बुझ्न सकिरहेका हुँदैनन् र कतै न कतै तरिकाबाट कुनै न कुनै एउटा माध्यमबाट शासकले जुन प्रकारको दृष्टिकोणबाट उनीहरूलाई परिचालन गर्न खोज्दछ त्यसरी नै धर्मलाई पनि उनीहरूले चाहिँ त्यसरी नै आफ्नो पक्षमा राखेर चाहिँ परिभाषित गर्न
खोजेको कारणले गर्दाखेरि अब सही सुसमाचारको सन्देशलाई हामीले प्राप्त गर्न सकिरहेका छैनौँ जस्तो फिल हुन्छ मलाई चाहिँ कहिलेकाहीँ। र अहिले हाम्रो मण्डली कतिपय डिनोमिनेसनका कुराहरू छन्, साथसाथै हाम्रो मण्डलीका पास्टर अगुवाको हाम्रो आफ्नै एउटा सिद्धान्तहरू छन्। अब त्यो सिद्धान्त सायद कम्युनिजमबाट अथवा राजा भनौँ राजतन्त्रबाट हुनसक्छ अथवा अब समाजवादबाट हुनसक्छ। ती हरेक कुराबाट चाहिँ एक प्रकारले त्यसलाई नै हामीले प्राथमिकता दिएर अब साथसाथै फेरि बाइबललाई पनि हामीले मिसाएर ल्याउने हो भने चाहिँ जुन इतिहासमा जुन कुराहरू दोहोरिरहेको छ अहिले वर्तमान अवस्थामा पनि त्यही कुरा दोहोरिएर सुसमाचारलाई एक प्रकारले धमिलो तरिकाले चाहिँ हामीले प्रचार गरिरहेका र त्यसरी नै रिसिभ गरिरहेका हुन्छौँ जस्तो फिल हुन्छ मलाई। अनि यो कुराबाट चाहिँ हामीले पनि अब सिक्नुपर्ने, यसलाई चाहिँ हामीले कसरी चाहिँ अभ्यास गर्ने भन्ने कुरा। धन्यवाद पास्टर ओलाकलाई। त्यसै गरी म पास्टर आकाश श्रेष्ठले हात उठाउनु भएको रहेछ, मैले देखिनँ। उहाँलाई यो समय लिइदिनुहोस्। पास्टर आकाश। पास्टर आकाश श्रेष्ठ। ओके, हवस्, धन्यवाद। सबैजनालाई श्रीकृष्ण होजै मसी। विशेष गरी म हाम्रो आदरणीय डाक्टर भोजराज सरलाई धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो प्रकारले उहाँले मण्डली इतिहासको बारेमा के घटना भइराखेको थियो, के घटनाहरू भयो भन्ने विषयमा एकदमै राम्रो प्रकारको कुराहरू हामीले थाहा गर्न सक्यौँ। अनि मलाई एउटा मजाको लागेको चाहिँ संसारमा जुन धर्मको बाहुल्यता हुन्छ त्यही धर्मले अरू धर्मलाई डोमिनेट गर्ने कुरा चाहिँ क्रिस्चियनिटीमा पनि हामी देख्छौँ है। जुन कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो 392मा चाहिँ एउटा घोषणा गरियो कि अरू धर्महरू मान्न नपाउने, अनि त्यो कुराले गर्दा पनि एक प्रकारको चस्स पस्ने काम भयो। अनि मैले त्यो च्याटमा हेर्दै थिएँ, धेरैजनाले गर्नुभएको विशेष अनुरोध चाहिँ के थियो भने, हुन त यहाँहरू धेरैजना यहाँ टिचरहरू हुन्छ, यहाँ सबैजनाको लागि हो यो। हामीले हेर्दाखेरि चाहिँ हाम्रो विषयगत कुरालाई एकदमै छिटो छिटो कुद्ने काम भइराखेको छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ त्यो छिटो कुद्ने कुरालाई अलिक बिस्तारै बुझ्न पाए राम्रो हुन्थ्यो कि यो डिस्कसको समयलाई। हुन त यो कुराबाट अहिले यो जुन प्रश्नोत्तर कार्यक्रमले धेरै बुझ्ने कुराहरू चाहिँ भएको छ, त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। किनभने पढाइको विषयलाई हामी कतिचोटि अन्यल परिरहेको कुराहरू अर्कोले सोधिदिनु हुँदाखेरि हामीलाई धेरै क्लियर भएको छ। धेरै धन्यवाद। तर पनि यो पढाउने विषयमा त्यो अलिकति मेरो अनुरोध यहाँलाई। र अर्को कुरा चाहिँ मैले यो मण्डली इतिहासको बारेमा धेरै वर्ष अगाडि एउटा किताब पढेको थिएँ। अनि यो सम्राट कन्स्टान्टिनोपलले जुन संसारभरिको धर्मगुरुहरूलाई आफ्नो त्यो राज्यमा त्यो बोलाउनु हुँदाखेरि मैले एउटा घटना त्यहाँ पढेको थिएँ। त्यो घटना सत्य हो कि असत्य हो, सरले अलिकति बुझाइदिनुहुन्छ कि? त्यो घटना चाहिँ के थियो भने, त्यति बेलाको बिसपहरूले चाहिँ को अगाडि पुग्ने भनेर चाहिँ उनीहरूको होडबाजीमा जुन ठाउँमा उहाँहरू बस्नु भएको थियो त्यो ठाउँमा चाहिँ अर्को बिसपलाई छिटो नपुगोस् भनेर त्यो गदा र घोडाको टाउको काटिदिएर त्यो व्यक्ति चाहिँ बिहानै गएको र अर्को बिसपले चाहिँ आफ्नो त्यो उसको जो काम गर्ने थियो उसले चाहिँ हाम्रो गदा र घोडा चाहिँ यसरी मारियो, टाउको काटियो भन्दाखेरि चाहिँ तिनीहरूलाई जोडिदेऊ अनि म प्रार्थना गरिदिन्छु भनेर चाहिँ पछि उनीहरू यात्रा गर्दाखेरि गदाको टाउको घोडामा, घोडाको टाउको गदामा पनि भएको थियो। त्यसरी यात्रा गरेको थियो। त्यो प्रकारको विश्वास थियो भन्ने कुराहरू पढेको थिएँ मैले। यो सत्य हो कि असत्य हो, सर अलिकति बताइदिनुहुन्छ कि? धन्यवाद, त्यति नै हो मेरो। हुन्छ, त्यो चाहिँ एउटा लेजेन्ड के भन्छ, पछि निस्केका त्यो आफ्नो पक्षको बिसपको आत्मिक शक्ति बढाउनको लागि लेखिएको त्यो एउटा परम्पराको बिचमा आएको लेजेन्ड हो। त्यो ऐतिहासिक तथ्य चाहिँ होइन। पछि धेरै त्यसका विषयमा काल्पनिक यो एउटाले त यस्तो पनि भनेको छ, यो 318 बिसपहरू त्यहाँ आउनुको लागि त्यो छुट्टै छुट्टै आत्मिक कुराहरू जोडेर त्यसको अर्थको अनर्थ पनि भएको छ। त्यो काल्पनिक हो, त्यो वास्तविक होइन। थ्याङ्क यू। पास्टर डानियल सिग्देल, उहाँले हात डानियल हजुरले समय लिइदिनुहोस्। हजुर जय मसीह, धन्यवाद। आजको क्लासबाट इतिहासलाई चाहिँ हामीले महत्त्वपूर्ण प्रकारले
बुझ्नु चाहिँ एकदमै आवश्यक रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। र अहिले मैले महसुस गर्दै गर्दाखेरि जुन समयमा हामी जिएका छौँ, भोलिको पुस्ताको लागि हामी पनि एउटा इतिहास बन्छौँ। अनि जुन अहिले यो क्लास हाम्रो भइराखेको छ, यो पनि एउटा ऐतिहासिक नै भइराखेको जस्तो महसुस भइराखेको छ। यसै बिचमा मलाई मन लागेको एउटा सोध्नलाई व्यवहारिक विषय, हामी पास्टरहरू अर्थात् हामी इसाईहरू राजनीतिक कुराले कतिको प्रभावित हुनुहुन्छ कि हुनु हुँदैन। र अहिले आएर नेपालको अवस्थालाई हेर्दाखेरि विभिन्न सङ्घ संस्थाले राजनीतिक प्रकारले पनि अब के अरे पार्टीहरू पनि इसाईकै नाममा खोल्ने कुरादेखि लिएर यस्ता कुराहरू छन्। यसका सकारात्मक र नकारात्मक के पक्षहरू होला नि, थोरै जिज्ञासा राख्न चाहेको छु। केही प्रश्न पारिदिनुहुन्छ कि? यो विषय त पास्टर मनोजले धेरै पटक बताइसक्नु भएको पनि छ मेरो विचारमा। फेरि बताइदिनुहुन्छ कि पास्टर मनोज? मेरो पर्सनल विचार हो होइन। जहाँसम्म चर्च र राजनीतिको कुरा छ, प्रभु येशू ख्रीष्टले पनि दुईवटा ढुङ्गामा खुट्टा नटेक्नु भनेको चाहिँ यसमा पनि लागु हुन्छ जस्तो लाग्छ होइन। र पुरानो करा अब मलाई चाहिँ अलिकति बिब्लिकल्ली हेर्नु पर्दाखेरि यो चाहिँ दुईवटा, यदि तपाईँ पास्टर अगुवा हुनुहुन्छ भनेदेखि म चाहिँ सिधै भन्छु तपाईँले गर्नु हुँदैन। तपाईँले चाहिँ के छ, परमेश्वरको वचन तोडेको हुने मात्र होइन, म त सजाय पनि पाउने देख्छु। परमेश्वर यही संसारमा तपाईँलाई पास्टर भएर राजनीति गर्नुहुन्छ भनेदेखि चाहिँ सजाय नै पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने तपाईँले देख्नुहुन्छ त्यो चाहिँ गर्नु हुँदैन। नो, मेरो पर्सनल ओपिनियन, आई माइट बी रङ, तपाईँ गरेर सफलता पाएको पनि हुन सक्ला। पास्टर हुनुहुन्छ भनेदेखि चाहिँ राजनीतिबाट तपाईँ एकदमै टाढा भाग्नुहोस् होइन। तर त्यो भनेर विश्वासीहरूले राजनीति गर्न नहुने भन्ने कुरा होइन। तपाईँको चर्चको विश्वासीले चाहिँ राजनीति कतिजनालाई, अब पोलिटिक्स भने पनि एउटा राम्रो हो, लाइन हो। तपाईँले देशको सेवा गर्न चाहनुहुन्छ भनेदेखि, मान्छेहरूलाई गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ होइन। कतिजना गरेर कतिजना व्यक्तिहरूलाई परमेश्वरले त्यसमै दान पनि दिइराख्नु भएको छ। त्यसकारण गर्दा हुन्छ। तर तपाईँ राजनीति गर्ने हो भनेदेखि चाहिँ एउटा एकदमै क्लियरली के गर्नुपर्छ, आई एम नट पास्टर, म पास्टरको काम होइन भन्ने कुरा चाहिँ तपाईँले गर्नुपर्छ। अनि कोही प्रार्थना गर्ने हो भनेदेखि तपाईँ के छ, पास्टरलाई बोलाएर प्रार्थना गराउनुहोस्। तर राजनीतिको कुराहरू, त्यो पार्टीको कुराहरू, देशलाई विकास गर्ने कुराहरू चाहिँ तपाईँले के छ, छुट्टै कामले गर्न सक्नुहुन्छ। विश्वासीहरूलाई एक्सेस छ। तर एज अ पास्टर कम्प्लिटली नो भनेर भन्छु म चाहिँ। मण्डलीमा राजनीतिक प्रभाव आउँछ, जसरी हाम्रो पास्टर अलोकले नि भनिसक्नुभयो। जब कुनै राज्यले धर्मलाई आड लिन्छ र त्यसपछि त्यो धर्मलाई चलाएर राज्यले आफ्नो फाइदा उठाउने हो, तर त्यसको शिकार चाहिँ मण्डली बन्छ। तर कतिपटक पास्टरले पनि त्यो शक्तिको स्वाद चाखेपछि साम्राज्यले, राज्यले जस्तो जस्तो हरा त्यस्तै गरिदिएको पनि छ इतिहासमा, जसको कारण रोमी साम्राज्यमा पनि विकृति आयो। रोम पतन हुनुमा त्यसको पनि एउटा हात छ। त्यस किसिमले हाम्रो देश अहिले अब क्रिस्चियन माइनोरिटीमा छ, हामी अल्पसङ्ख्यक छौँ। हामीलाई राज्यले दुःख दिने प्रयास गरिरहेको बेलामा राजनैतिक आवाज उठ्नु राम्रो हो। तर अब पास्टर नै झन्डा बोकेर जानु चाहिँ अलि मिल्दैन। राजनैतिक आवाज आउनु चाहिँ राम्रो हो। इतिहासबाटै सिक्दाखेरि पनि हामीले मण्डलीको इतिहासमा हेर्दाखेरि एउटा समयमा चर्च वाज द मोस्ट पावरफुल इन्स्टिट्युसन इन द वर्ल्ड। सायद पछि हाम्रो उहाँले ल्याउनुहुन्छ होइन। युरोपको 1/3 जग्गा जमिन चर्चको थियो। 1/3 अफ द ल्यान्ड बिलोङ टु द चर्च युरोपमा होइन। तर त्यो समयमा सबभन्दा करप्ट, चर्चले आफ्नो सबभन्दा भ्रष्ट भएको पनि त्यतिखेर नै थियो। त्यस कारणले गर्दाखेरि होइन, एउटा भनाइ छ नि, पावर करप्ट्स एब्सोल्युट, पावर करप्ट्स एब्सोल्युटली भने जस्तै कतिपटक हामी यो संसारमा एकदमै शक्ति खोजेर हिँड्यो भनेदेखि हामी आत्मिक रूपले, नैतिक रूपले चाहिँ भ्रष्ट हुँदै जान्छौँ। अनि हामीले यो मण्डली इतिहास पढ्दाखेरि एउटा याद गर्नुपर्ने कुरा चाहिँ त्यही हो। हामीले सेवा गर्ने क्रममा पावर खोज्यौँ भनेदेखि हामी नैतिक रूपले पतन हुँदै जान्छौँ। र मण्डली इतिहासमा चाहिँ त्यो छ। जब चर्चले राजनैतिक शक्ति पाएको छ, चर्चलाई कहिले पनि फाइदा भएको छैन।
हस्, धन्यवाद। मेरो पनि एउटा प्रश्न छ आज चाहिँ पास्टर भोजराजलाई अलिकति क्लियर हुन खोजेँ मैले यसमा चाहिँ। जति बेला मार्टिन लुथरले चाहिँ यो नयाँ चाहिँ टर्न ल्याउनु भयो त्यो बेला चाहिँ एक्चुअली चाहिँ चर्चहरू चाहिँ करप्सनै बढी भएर हो कि चाहिँ परमेश्वरको मेसेजै रङ भइरहेको थियो कि त्यो बेला वाट वाज द मेन रिजन द्याट एट द पोइन्ट त्यो बेला हिट गर्नुपर्ने खासै वचन के थियो त्यति बेला पास्टर के थियो अवस्था? हुन्छ, त्यो हामी पछि पनि हेरौँला। त मुख्य चाहिँ करप्सन नै हो। मार्टिन लुथरलाई मुख्य रिस उठेको चाहिँ म छुट्टै चर्च सुरु गर्छु पनि थिएन, पोपको विरुद्धमा जान खोजेको पनि थिएन। जब चर्चले विश्वासीहरूलाई अन्धा बनाएर त्यसपछि स्वर्ग जाने सर्टिफिकेटहरू बेच्न थालेको देखेपछि उनको त्यो धैर्यताको सीमाको बाँध फुट्यो। अनि त्यो एउटा घटना नै छ। एउटा त्यो के टेट्जल भन्ने मान्छे लुथर बसेकै ठाउँमा आउँछ, टिनको बाक्सा लिएर आउँछ, हातमा चाहिँ इन्टेलिजेन्स भन्ने त्यो स्वर्ग जाने सर्टिफिकेट छ, एक हातमा बाक्स, अनि कसैको त्यो पैसा सुनको चाँदीको सिक्का त्यो किनेर त्यो टिनबाट हालेपछि टिङनिङ आवाज तल सुनिने बित्तिकै तिमीहरूको मरेको मान्छेको आत्मा पनि नरकबाट स्वर्ग गयो अथवा पर्गेटिभबाट स्वर्ग गयो। त्यस्तो देखेपछि मार्टिन लुथरले त्यसपछि आफ्नो एउटा सहनशीलताको बाँध फुट्यो र त्यसपछि उनले त्यसको विरुद्धमा 95 थेसिस जति पनि लेखेको छ त्यसमा मुख्य विषय त्यही हो। 95 थेसिसमा धेरै कुराहरू उल्लेख गरेका छैनन्, केवल त्यो मण्डलीभित्र भएको भ्रष्टाचार, शक्तिको दुरुपयोग र विश्वासहरूलाई अन्धकारमा राखेको। हस्, धन्यवाद। आउनुहोस्, हामी अब चाहिँ आज छलफल चाहिँ त्यति खासै देखिएन। अब हामी धेरै बेर किन तान्ने हो र आज चाँडै अर्ली डिसमिसल गर्नुपर्ने जस्तो देखियो स्थिति। त्यसैले चाहिँ हामी आज चाहिँ यहीँ क्लोजिङ प्रेयर गरेर हामी छुट्यौँ जस्तो लाग्यो मलाई। र यहाँ अर्को हात उठेको रहेछ। यो अघि उठेको हो कि फेरि उठाउनु भएको? हाम्रो मतिहासजीले उठाउनु भएको छ। ल, हजुरले लिनु समय। थियो के अरे जयमिसी फेरि पनि के अरे म फेरि प्रवचन चाहिने हो। अनि एउटा कुरा सोध्न मन लाग्यो, यो जो रोमन क्याथोलिक चर्चहरूमा फादरहरूले विश्वासीहरूका पाप अनुसारको प्राय के अरे दण्ड तोकेर मूल्य तोकेर क्षमा गर्ने सिस्टम छ भन्ने कुरा यो कतिको सत्यता छ होला? रोमन क्याथोलिक चर्चहरूमा त्यस्तो हुन्छ कि हुँदैन होला? यो अलि प्रश्न पार्दिनु हुन म पास्टरज्यूलाई अनुरोध गर्दै। त्यो अहिलेको विषय होइन, त्यो चाहिँ त्यति बेलाकै रिफर्मेसनको पालाको विषय हुन सक्छ। त्यहाँ सुन्नु भएको थियो होला। मूल्य तोकेर यदि तिम्रो पाप क्षमाउँछन्, तिम्रो मात्र नभएर तिम्रो पूर्वजहरूको पाप पनि क्षमाउँछन् भन्ने त्यो त्यति बेलामा थियो। अहिले चाहिँ रोमन क्याथोलिक चर्चमा छैन। हस्, थ्याङ्क यू। हेलो, हस्, सुन्दै हुनुहुन्छ? हजुर हजुर। जस्तै एउटा इतिहासमा हाम्रो सबैभन्दा मोस्ट सक्सेसफुल पोलिटिसियन, थियोलोजी, प्रेसिडेन्ट, पास्टरबाट प्रेसिडेन्ट भएको मान्छे अब्राहम क्याफर थियो। युरोपियन नेदरल्यान्डको मान्छे थियो। पछि गएर त्यो मान्छे थियोलोजियन भयो र पछि फेरि पास्टर, त्यहाँदेखि देशलाई चलाउने प्रेसिडेन्ट भयो। के हाम्रो देशको एउटा नेपाली कन्टेक्स्टमा बोल्दाखेरि एउटा सामान्य अर्गनाइजेसन भित्र हाम्रो चर्चले करप्सन गर्छ कि हाम्रो नेपाली चर्चेसहरूले, लिडर्सहरूले के पोलिटिक्समा गएर त्यसलाई शुद्ध पार्न सक्छ? अब्राहम क्याफर जस्तै रिफर्मर, एउटा रिफर्मेसन, इकोनोमिक, वाटेभर एनी काइन्ड अफ सोसियली रिफर्मेसन ल्याउन सक्छ? एउटा अर्गनाइजेसनलाई, क्रिस्चियन अर्गनाइजेसन भित्र करप्सनलाई रिमुभ गर्न सक्दैन, त्यो करप्सनलाई होल्छ। त्यसलाई कसरी डिफेन्ड गर्नु एउटा पोलिटिक्सको कन्टेक्स्टमा बोल्दाखेरि? अब्राहम क्याफरको इक्जाम्पलमा पास्टर नर्बु चुप लाएर बस्नु भएको छ खै? पास्टर नर्बुले आन्सर गर्नुपर्ने भयो। होइन, अब म त्यस्तो होइन। अब मलाई चाहिँ सक्छ जस्तो लाग्छ होइन। हामी चाहिँ नुन र ज्योतिका सन्तान हौ। हामीले चाहिँ आमूल परिवर्तन ल्याउनै पर्छ। अस्ति मैले अयुबको
पुस्तकबाट मल्टिडाइमेन्सनल लिडरसिप हैन हाम्रो पहुँच चाहिँ हुनुपर्छ वास्तवमा। तर अब वेदीको काम गर्ने पास्टर्सहरूले वेदीकै काम गर्नुपर्छ। तर एल्डर डिकनहरू पनि राजनीतिकमा लाग्न सक्छन्। अब अघि पास्टर मनोजले पनि अलरेडी एड्रेस गर्नुभयो। अब जहिले पनि अब एउटा अभिषेक पास्टरले चाहिँ धार परिवर्तन गरेर घरिका पुल्पिटमा घरिको सिंहासनमा चाहिँ बस्नु हुँदैन। तर अब क्रिस्चियन आम एउटा क्रिस्चियन अगुवा भन्नाले पास्टर नट नेसेसरीली अर्डेन पास्टर, अर्डेन प्रिस्ट, नट नेसेसरीली। तर हाम्रो मण्डलीबाट त्यस्ता डिकनहरू अथवा साधारण एउटा ले लिडर पनि राजनीतिकमा एउटा क्रिस्चियन मान्यता मूल्य बोकेर गएर परिवर्तनशील कुराहरू गर्छ भने त एकदमै राम्रो कुरा हो हैन। साउथ अफ्रिकामा डेस्मन्ड टुटु आर्क बिशपबाट मानिसहरूले राजनीतिक क्षेत्रबाट पनि उहाँको गुहार, उहाँको सहायता, उहाँको सल्लाह सुझावहरू कति चाहन्छन्। कति ठाउँ त हाम्रा क्रिस्चियन अगुवाहरू, बिशपहरू, राम्रो राम्रो पास्टर्सहरू दुईटा द्वन्द्व भएको जातिको बिचमा एउटा मिडिएटर, एउटा फेसिलिटेटरको रूपमा पनि युएनमा काम गरेको हामी देख्दछौँ। र हामी चाहिँ परमेश्वरको वचन अनुसार मिलन गराउनेहरू हौँ, मेलमिलाप गराउनेहरू हौँ। र के थाहा भोलि गएर राम्रो पास्टरलाई जसरी एकचोटि राजाले नियुक्त गर्दै प्रधानमन्त्री बनाउनु हुन्थ्यो, त्यसरी नै राम्रो एकजना क्रिस्चियन अगुवालाई प्रधानमन्त्री पनि नियुक्त गराउन नेपालमा पनि सक्छन्। अझै पनि मान्छेले नचाहला, तर कुनै न कुनै दिन आउला, अहिले नै भनिरहेको छ हैन। रामशरण महतले पनि अर्थमन्त्री पहिला भूतपूर्व, उहाँले भनिरहनु भएको छ कि प्रोटेस्टेन्ट क्रिस्चियनिटीले मात्रै नेपालको अहिलेको समसामयिक विषयहरूलाई सम्बोधन गरेर परिवर्तन गर्न पनि सक्छन्। यसकारण म चाहिँ आशावादी हुन्छु। नेपालमा पनि म छक्क पर्दिनँ क्रिस्चियन लिडर्सहरूलाई कुनै पनि राजनीतिक शक्तिले आएर लु प्रधानमन्त्री खाइदेऊ, देशलाई हाँकिदेऊ भन्छ भने प्रभुको हात हो। अनि त्यो चाहिँ राम्रो, म चाहिँ राम्रो नै ठान्छु, एकदमै राम्रो कुरा हो। त्यसरी सुधार गर्नुपर्छ राजनीतिक, सामाजिक अनि हाम्रो अब स्पिरिचुअल फेसेट्समा पनि, डाइमेन्सन्समा पनि आमूल परिवर्तन आएको हाम्रो मानिसहरू पुगेको म चाहिँ छक्क पर्दिनँ। प्रभुको योजनामा त्यो हामी पुग्नुपर्छ, त्यो होदा, त्यो पदसम्म पनि। हस्, धन्यवाद। अब हामी दुईटा प्रश्न लिन्छौँ। प्रश्न भन्दा भन्दै यहाँ मान्छे धेरै भइसक्यो। अब चाहिँ हाम्रो पास्टर ब्रायन, त्यसपछि सन्तु तामाङ र पास्टर ओलाक, तीनजना मात्रै अब प्रश्न चाहिँ अब चाहिँ हातमा उठाइदिनु होला, फेरि अब लिने छैन। धन्यवाद छ हाम्रो अर्जुन डिकन अर्जुनज्यूलाई। प्रश्न भन्दा पनि यहाँ खास चाहिँ जति पनि हामीले हाम्रो डाक्टर भोजराज भट्ट सरबाट हामी सिकिरहेछौँ, धेरै महत्त्वपूर्ण कुराहरू सिकिरहेछौँ। र म यो इतिहास हेर्दाखेरि जस्तै हामीले 100 देखि अस्ति 324 अनि लगभग 324 देखि 590 यो एडी को हेर्दाखेरि क्रिस्चियन हिस्ट्रीको एकदम राम्रो देखिन्छ। तर अब यहाँनिर 590 देखि जस्तै अब होली रोमन एम्पायर सुरु गर्नुहुन्छ उहाँले। अब यो पिरियडदेखि उता जस्तै म इस्लामको कुरा गर्दाखेरि 622 एडी मा लगभग प्रोफेट मोहम्मदले इस्लाम स्ट्याब्लिस गरेको चाहिँ इतिहासमा हामी पाइन्छ। अब यो क्रिस्चियन हिस्ट्री हेर्दाखेरि अब पहिला एकदमै राम्रो तहमा गइरहेको लगभग 590 सम्म, स्पेशली 324 देखि 590 सम्मको पिरियडमा, र सबै एउटा स्ट्याब्लिस भइरहेको छ। सबै युरोपियन कन्ट्रिजमा एकदमै एउटा रुट बसिसक्यो भने अब 622 देखि यता जब इस्लाम सुरु हुन्छ अनि त्यहाँदेखि यताको हिस्ट्री हेर्दाखेरि त यो सबै ओभरस्याडो भएको बिस्तारै उसले सबै अहिले हेर्दाखेरि लगभग वर्ल्डमा चाहिँ यति छिटो फैलिएको, यसको चाहिँ सक्सेस, यसको सिक्रेट के हो? यसको बिहाइन्ड परमेश्वरको योजना हो कि अथवा यो रोमी करप्सनको कारणले हो कि? आज अहिले हेर्दाखेरि जब हामी यो हिस्ट्री हेर्दाखेरि यसको बिहाइन्ड सिक्रेट के हो? कि अब बाइबलमा भने जस्तै सामुएलको सन्तानको अहिले मात्रै परमेश्वरले 622 देखि यता मात्रै सुरु गर्नु थाल्नु भएको हो कि? यो अलिकति मलाई यो बुझ्नु मन परेको हो, किन यति छिटो एक्सपेन्सन भयो? परमेश्वरको अवश्य पनि हात सबै कुराहरूको पछाडि हुन्छ, त्यसमा त शङ्का छैन। तरै पनि जब हामीले मानवीय रेस्पोन्सिबिलिटीलाई पनि स्वीकार गर्दछौँ तब 590 तिर नै हो मोहम्मदको जन्म पनि हुन्छ।
र त्यसपछि त्यो बेलासम्ममा मोहम्मदले आफ्नो मतको विस्तार गर्नुसम्म त्यति बेलाको अरेबियादेखि लिएर पर्सियादेखि लिएर माथिको यो अर्मेनियन उज्बेकिस्तान कजाकिस्तान जस्ता देशमा पनि पूर्ण रूपले इसाई विश्वास थियो भनेदेखि उत्तर अफ्रिका पूर्ण रूपले इसाई थियो। तर त्यसको झन्नै 50 वर्षको अन्तरालमा यी सबै क्षेत्र इस्लामिक बन्न गएका छन्। त्यो पछि अर्को इतिहासमा हामीले हेरौँला। मुख्य कारण चाहिँ रोमी साम्राज्यको पतन। साम्राज्य यति शक्तिशाली थियो, रोमी साम्राज्य विघटन भएको थिएन र त्यसको शक्ति जुन पहिला नै थियो भनेदेखि त्यसरी त्यस्तो हुने थिएन। तर आन्तरिक रूपले रोमी साम्राज्य खाक भइसकेको थियो। अनैतिकता, भ्रष्टाचार, द्वन्द्वले गर्दाखेरि कमजोर पश्चिमी युरोपियन देशहरू यो सिटिङ डक भन्छौँ है, आएर एकदमै त्यो इस्लामिक त्यो डरलाग्दो सेना आएपछि उनीहरू टिकेनन् जबरजस्ती। त्यसपछि यो एउटा निकै डरलाग्दो इतिहास जो अहिलेसम्म विश्वको इतिहासमा लुकाइराखेको च्याप्टर आउँछ, त्यो पछि हामी हेरौँला। मुख्य पतन हुनुको कारण कमजोर रोमी साम्राज्य नै हो। धन्यवाद। त्यसमा एउटा बुझ्नुपर्ने इस्लामको एक्सपान्सन चाहिँ मिलिटरी एक्सपान्सन हो। उनीहरूले चाहिँ हामीले क्रिस्चियनहरूले सुसमाचार सुनाएको जसरी होइन, उनीहरूले आक्रमण गरेको। इस्लामको थियोलोजी के छ भनेदेखि उनीहरूको चाहिँ खास थियोक्रेसी हो। उनीहरूको चाहिँ त्यो के छ, उनीहरूको धर्ममा खालि आत्मिक छुट्टै यो राजनीति छुट्टै होइन, उनीहरूको चाहिँ राजनीति र आत्मिक एउटै हो उनीहरूको। त्यस कारण गर्दाखेरि उनीहरूले चाहिँ बल जफ्ती नै आक्रमण गरेर जितेर राज्य जित्नु भनेको धर्म बनाउनु भन्ने एउटा कन्टेक्स्ट पनि छ त्यसमा। पछि सायद आउँछ त्यो। हुन्छ। अब यसपछि सन्तु तामाङ र त्यसपछि पास्टर ओलक सुनुवार। हुन्छ। जय मसी। मेरो लगभग प्रश्नको उत्तर त आइसकेको छ। अघि हाम्रो यो क्रिस्चियनहरूले चाहिँ राजनीति गर्नुहुन्न भन्ने कुरामा चाहिँ मैले नि सोध्न चाहेँ। म 30-35 वर्ष अगाडिदेखि सरकारी सेक्टरमै काम गर्ने हुँदा र कतिजना क्रिस्चियनहरूलाई चाहिँ यो धर्म प्रचारको कुराहरूमा जेल पर्दा राजनीतिक मान्छेहरूको सोर्स फोर्स नभइकन उनीहरूले ननिकालिकन गर्न सकिँदैन। एउटा कुरा त्यो हो भने अर्को चाहिँ यदि हामी क्रिस्चियनहरूले राजनीतिमा चासै लिनुहुन्न भने राजनीतिमा भएको नन क्रिस्चियनहरूलाई हामीले कसरी सुसमाचार सुनाउने? किनभने हामी पनि क्रिस्चियन भएर पनि त्यही भित्र पस्यो भने अनि उनीहरूलाई भन्न पाइन्छ। एउटा कुरा त्यो हुन्छ भने अर्को चाहिँ अब क्रिस्चियनहरूलाई पनि कुनै पनि समस्या पर्दाखेरि त अब देशै त क्रिस्चियनको त छैन, अनि त्यही पार्टीकै मान्छेहरूलाई भन्नुपर्ने हुन्छ। यदि हामी कुनै पनि पार्टीमा राजनीतिमा हामीलाई ज्ञानै छैन, सिपन्डै छैन भने हामीले कसलाई भन्न जान्ने? अनि अर्को चाहिँ कुनै देशमा, नेपाल देशमा अथवा विश्वमै छ यस्तै कुराहरू, समस्याको कुराहरू, राजनीतिक कुराहरूमा। अनि त्यस्तो अवस्थामा क्रिस्चियनहरू त अहिले सबैभन्दा राम्रो त क्रिस्चियनहरूलाई नि देख्छ नि मान्छेले हेर्दाखेरि। हो क्रिस्चियनहरू त उनीहरूले धर्मको कुरामा चाहिँ नराम्रो भन्छ, तर इमान्दारीको कुरामा त क्रिस्चियनहरू त यस्तो उस्तो हामीलाई राम्रै भन्छ। अहिलेसम्म म जहाँ छु, म भएको ठाउँमा भन्दाखेरि क्रिस्चियनहरूको उनीहरूले क्रिस्चियनहरू त यस्तो हुन्छ, राम्रो प्रकारले उनीहरूले भनिरहेको हुन्छ। कुनै पनि समय ल देशमा चाहिँ यस्तो यस्तो भयो, अब देशलाई कसैले पनि चलाउन सकेन, ल अब चाहिँ क्रिस्चियनहरूको पालो भनेर क्रिस्चियनलाई देश चलाउन दियो भने अहिले क्रिस्चियनहरूले राजनीतिप्रति चासै छैन, त्यो सम्बन्धी थाहा नै छैन भने त त्यस्तो अवस्थामा के गर्ने र एउटा आफ्नो खुल्दिल लागेको विषय। धन्यवाद। मेरो विचारमा हामीले भनेको क्रिस्चियनले राजनीति गर्नु हुँदैन भनेको होइन कि पास्टरले राजनीति गर्नु हुँदैन, क्रिस्चियनले राजनीति गर्नुपर्छ। पास्टरहरूले हाम्रो चर्चका एल्डर डिकनहरूदेखि लिएर विश्वासी जवानहरूदेखि लिएर राजनीतिमा जानको लागि प्रेरणा दिनुपर्छ। अनि अझै सामाजिक सेवा, राजनैतिक सेवा, उद्योगपतिहरू धेरै हुनुपर्छ क्रिस्चियन मण्डलीभित्र। किनभनेदेखि हामीले चौतर्फी विकास गर्नको लागि जनशक्ति तयार गर्नुपर्ने जिम्मा पास्टरको हो। पास्टर आफै राजनीति, अब त्यस्तै परिवेश आइहाल्यो, पास्टर बिना अर्को व्यक्ति नै छैन भने त अब लोक त्यसमा पनि केही छुट दिन सकिन्छ। तर पास्टरले वचनको सेवा गर्न छोडेर आफै राजनीति गर्नु चाहिँ अलिक मिल्दैन, सब व्यवहारिक हुँदैन। त्यो एउटा बोलावट नै फरक भइसक्यो। गर्ने नै हो भनेदेखि त सेवा अर्कोको हातमा दिएर ल अब चाहिँ अब मार्टिन लुथरले
अमेरिकामा मार्टिन लुथर किङले जसरी उनी पनि पास्टरै भनिन्छन् तर उनले राजनीति त गरेनन् तर राजनैतिक शक्तिको रूपमा उनी प्रस्तुत भएकै हुन्। त्यसकारण क्रिस्चियनले राजनीति गर्नुपर्छ तर पास्टरले चाहिँ गरिदिनु भएन। र त्यसपछि अवश्य पनि क्रिस्चियन माथि अहदामा पुगेपछि तपाईँले भनेको सही हो, धर्मको हिसाबले उनले मन नपराउलान्। जसै यो सुदूरपश्चिमको सेती अञ्चल अस्पतालमा एकजना पास्टर दाइ त्यहाँको शुभसाप हुनुहुन्थ्यो, पछि गएर अफिस उनी निकै उच्च अहदामा बढ्नुभयो। उनलाई क्रिस्चियन भनेपछि देखि नछन्, तर अरू सबै कुराको क्षेत्रमा जे कुरो सोध्नु पर्यो ती पास्टरलाई सोधिन्थ्यो। त्यसकारण त्यो इज्जत र सम्मान क्रिस्चियनको छ। एउटा इमान्दार क्रिस्चियनले सिभिल सर्भेन्ट होस् अथवा राजनीतिक कर्मी किन नहोस्, त्यसलाई हामीले विश्वास गर्छन् मान्छेहरूले। त्यो दिन आउँछ पनि, आउनु पनि पर्छ। क्रिस्चियनले राजनीति गर्नुपर्छ तर पास्टरले गरिदिनु भएन, त्यति हो। हस्, धन्यवाद। ल पास्टर ओलाक, हजुरको अन्तिम प्रश्न। हजुर, मेरो प्रश्न भन्दाखेरि नि यो राजनीति र यो जुन स्टेटको विषयमा नै, स्टेट र रिलिजनको विषयमा नै केही कुराहरू मलाई पनि यो जुन भन्न मन लाग्यो। अहिले भर्खरै हाम्रो सन्तु तामाङ ज्यूले पनि यो कुराहरू राख्नु भएको छ। अनि हाम्रो चाहिँ दुईवटा एक्सपेक्टेसनमा देख्छु, पोलिटिसियनको एक्सपेक्टेसन र हामी विश्वासीहरूको एक्सपेक्टेसन, आशा। अनि धेरैपल्ट हाम्रो नेपाली परिप्रेक्ष्यमा पनि अब म पहिला नेपालमा हुँदाखेरि पनि त्यो रिङ रोड वरिपरि प्रार्थना गर्दै प्रभु यहाँको नेताहरू सबै क्रिस्चियन हुन्, यहाँको अब भनौँ न अब यस्तो हुन् भनेर प्रार्थना गरे। तर अहिले लाग्दाखेरि अब वास्तवमा हामीले त गरेको प्रार्थना र हाम्रो आशा चाहिँ के हो भनेदेखि हामी नेपालमा दुःखमा छौँ, सतावटमा छौँ। त्यसले गर्दाखेरि हामीलाई राजनैतिक दृष्टिकोणबाट पनि अब सुरक्षा दिने मान्छे, शान्ति दिने मान्छे हामीलाई चाहियो, त्यो हाम्रो आशा हो। अनि त्यसरी नै हामीले पनि हाम्रो समुदायबाट कोही त्यस्तो अगुवालाई अब राजनीतिमा प्रवेश गराएर क्रिस्चियनको हक र अधिकारको निम्ति बोलिदिने मान्छे होस् भन्ने चाहिँ एउटा आशा हो। तर हामीले याद गर्नुपर्ने कुरा कि अब त्यो सही हो, त्यो एउटा हाम्रो एउटा राम्रो विचार हो। तर त्यो राजनीतिको क्षेत्रमा गइसकेपछि चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो वडा अध्यक्ष होस्, हामी विश्वासी नै त्यो ठाउँमा त्यो ओहदामा पुग्यौँ भने पनि हामीले याद गर्नुपर्ने कुरा, हाम्रो जिम्मेवारी चाहिँ केवल हाम्रो विश्वासी समुदायलाई मात्रै सेवा दिनु होइन, हक अधिकार उनीहरूलाई मात्रै दिनु होइन। हामीले सिङ्गो गाउँको निम्ति, सिङ्गो देश र समुदायको निम्ति हामीले सोच्नु पर्ने हुन्छ। अनि त्यो ठाउँमा पुगिसकेपछि हाम्रो जिम्मेवारी, हाम्रो जुन सेवाको कार्य र जुन क्षेत्र नै भिन्न हुन्छ भनेपछि, तर हाम्रो जुन एउटा इमान्दारितालाई, हाम्रो जुन विकासको दर्शनलाई, हामी शक्तिको निम्ति जाँदैन विश्वासीहरू राजनीतिमा, तर परिवर्तनको निम्ति हामी जान्छौँ। देशलाई अगाडि बढाउनको निम्ति, उन्नति गर्न, चाहे त्यो जुनसुकै धर्मका मानिसहरू किन नहुन्, चाहे जुनसुकै अब पृष्ठभूमिबाट आउने मानिसहरू किन नहुन्, उनीहरूलाई सेवा गर्नको निम्ति चाहिँ हामी राजनीतिमा जान्छौँ भनेर चाहिँ हामीले विश्वास गर्नुपर्छ, त्यो उद्देश्य लिनुपर्छ। होइन भनेदेखि चाहिँ हामीले शक्ति प्राप्त गरे पनि एउटै मात्र समुदायलाई हामीले सेवा दियौँ भनेदेखि सायद त्यो सेवा चाहिँ लामो समयसम्म टिक्न सक्दैन। त्यसले गर्दाखेरि समस्या पनि आउन सक्छ भन्ने चाहिँ मेरो इन्साइट हो। हजुर, धन्यवाद। हस्, धन्यवाद। अब चाहिँ हामी लगभग अन्तिममा आइपुगेका छौँ। अब हामी प्रार्थना गर्नेछौँ। पास्टर भोज, हजुरलाई के भन्नु छ अन्तिममा? होइन, सब ठिक छ हजुर। पास्टर मनोज, हजुरलाई के भन्नु छ? मलाई पास्टर ओलागले भनेको पोइन्ट मन पर्यो। यसमा मैले पहिला भने क्रिस्चियन पार्टी हुनु हुँदैन भन्ने जुन कन्टेक्स्टमा आएको छ नि, त्यो भनेको चाहिँ किन भनेदेखि त हाम्रो पार्टी हुनासाथ हिन्दूहरूलाई चाहिँ हामीले के भनेर गर्ने? तपाईँ र मैले पोलिटिक्स गर्छौँ भनेदेखि त सबैलाई सहायता गर्नु पर्यो होइन। क्रिस्चियन पास्टर नै राजनीति भए पनि तपाईँको अन्डरमा मेरो चाहिँ क्रिस्चियनहरूको मात्र लिडर भन्ने हुन्छ। तपाईँ सबैको लिडर भएपछि सबैले समाधान व्यवहार गर्नुपर्ने हुन्छ। त्यसकारण हामी क्रिस्चियनको पार्टी, क्रिस्चियनलाई मात्रै राम्रो गर्छु भन्ने चाहिँ त्यो अलिक मिल्दैन। त्यस कारणले गर्दाखेरि राजनीतिमा जाने मान्छेहरूले दर्शन चाहिँ म क्रिस्चियन, हिन्दू, बुद्धिस्ट सबैलाई सहायता गर्छु भन्ने दर्शन चाहिँ छ र म चाहिँ एउटा नैतिक रूपमा दर्शन लिन्छु, यो एउटा राम्रो समाज चाहिन्छ भन्ने त्यो लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा ट्राइबल मेन्टालिटी जस्तै म यो जातको लागि, म यो जस्तै यो क्रिस्चियनको लागि पनि पोलिटिक्समा जान चाहिँ मिल्दैन। तर पोलिटिक्समा जाने मान्छेले चाहिँ एउटा उसको भ्यू चाहिँ सबैजना छ। तपाईँले खालि विश्वासीलाई मात्र होइन, गैर विश्वासीलाई पनि अघि हामीले मण्डल इतिहासमा हेरेको जस्तै उनीहरूलाई हिन्दू नै भए पनि तपाईँहरूको निम्ति म राम्रो गर्छु भन्ने हिसाबले गर्न सक्ने हुनु पर्यो।
नत्र एउटा मात्र समूहलाई काखा अर्कोलाई पाखा गरेर चाहिँ गर्न मिल्दैन राजनीतिमा गएपछि। एउटा राम्रो पोइन्ट पास्टर। हस्, धन्यवाद हजुरहरूले सबैलाई। पास्टर नर्बु, हजुरले के भन्न चाहनुहुन्छ? पास्टर हस्, धन्यवाद। अब त्यसो भए ठिक छ, हामी आजको क्लास यहीँ चाहिँ अफ गर्छौँ। हामी अब प्रार्थना गरेर छुट्नेछौँ। पास्टर गङ्गाबहादुर तामाङ क्यालिफोर्नियाले हामीलाई अन्तिम प्रार्थना गरिदिनुहुन्छ र यसपछि हामी भोलि सबैजना जम्मा हुनेछौँ। तबसम्मलाई हामी यो प्रार्थनाबाट हामी छुट्नेछौँ। सबैजनालाई जय मसीह। मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले हामी यो आफ्नो दास पास्टर डाक्टर भोजराजज्यूले जुन मण्डली इतिहासको कुराहरू सिकाउनु भएको छ, यो कुरोबाट हामी सिक्न सक्दछौँ। वर्तमान मण्डलीहरूमा हामीले पनि हाम्रो पूर्वजहरूले गरेको गल्तीबाट अहिलेको 21औं युगको मण्डलीलाई पनि कसरी सुधारमा ल्याउने, अझै पनि नेपालमा नेपालीहरूको बीचमा राजनीति र क्रिस्चियन विश्वासको बीचमा मानिसहरूमा अन्योलपना छ। कतिपटक बाइबलले भने अनुसार एउटै खुट्टा दुईटा ढुङ्गामा हाल्नु हुँदैन। तर हामी नेपालको अधिकांश पास्टरहरू राजनीति पनि गर्छन्, पास्टर पनि गर्छन्, अनि त्यसपछि कुन पार्टीलाई समर्थन गर्ने कुन पार्टीलाई नगर्ने यस्तै किसिमको दुविधाहरू छ। हामी यी इतिहासले पनि सिक्दछौँ कि हामी मण्डलीको काम गर्नेले मण्डलीमा मात्रै गर्न सकेको होस्, राजनीति गर्नेले समाजलाई उत्थान गर्ने होस्, शुद्ध विवेकले, सही विवेकले, भ्रष्टाचार मुक्त, अनैतिक कुरा मुक्त काम गर्नलाई क्रिस्चियनहरू उठ्नु पर्नेछ। यो ज्ञान बुद्धि मण्डलीमा दिनुहोस्। अहिलेको विश्वभरमा भएको नेपालदेखि छरिएर बसिएका नेपाली भाषीहरूले यी कुरोलाई अगाडि बढाउन सकेको होस् र हामी तपाईँको महिमा गर्न सकेको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। अहिले जुन सिकेको छ त्यसबाट हामी अझ मण्डलीलाई बलियो बनाउन, सामर्थ्यवान बनाउन, क्रिस्चियन विश्वासलाई अगाडि बढाउन तपाईँले सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि। तपाईँ जीवित येशू प्रभुको नाउँमा, आमेन आमेन। जय मसीह। र भोलि बिहान हामी 8:30 बजे फेरि अमेरिकाको समय बुक अफ रुथको लागि नयाँ क्लासमा हामी सबै रुथको किताब लिएको लागि हामी पढ्नेछौँ भोलि। आउनुहोस् सबैजना। तबसम्मको लागि हामीलाई परमेश्वरले उहाँको अनुग्रह र आशिषमा राख्नु भएको होस् भन्ने हामी तपाईँसँग बिदा हुन्छौँ। धन्यवाद सबैजनालाई। जय मसीह।